नि धेरै आदर छन्। जस्तै धनी मानिस, त्यो बेलाको धनी मानिस, यीशु ख्रीष्टले बोल्दै गर्दा उनीहरूको धनी मानिस चाहिँ साँच्चै नर्कमा गए हो भने, बाइबलमा त त्यस्ता धेरै धनी मानिसहरू थिए जो धर्मी थिए। अब्राहमको यति साह्रो चाहिँ पशुहरू थियो, यति साह्रो चाहिँ उसको चाहिँ धन सम्पत्ति थियो नि, आफ्नै भान्जासँग चाहिँ ठाउँ नपुगेर अंश बन्दा गरे, एक हिसाबको अंश बन्दा गर्नुपर्ने अवस्था थियो कि त्यो बेलामा अब्राहम। अय्युबलाई हेर्नुहोस् त, यस्तो चाहिँ धनाढ्य व्यक्ति थिए अय्युब। दाउद त्यस्तै, पहिला त गोठालो थिए तर पछि दाउद धेरै धनाढ्य थिए राजा भइसकेपछि। सोलोमन हेर्नु त, सोलोमनको कुरा हेर्ने हो भने संसारमा सोलोमन जस्तो धनाढ्य राज्य अहिलेसम्म यस संसार, यस पृथ्वीमा कोही आएकै छैन। सोलोमनले सुनको थालमा खाना खान्थे, चाँदीको कचेवरा चम्चाहरू चलाउँथे सोलोमनले। अब साँच्चै यो सबै धनी व्यक्तिहरू पनि नर्कमा गएका छन् त? पक्कै पनि गएनन्। अर्को यस्तो थुप्रै प्रुफहरू छ, जुन पदहरू हामीले हेऱ्यौँ भने नि, यो चाहिँ लिटरल होइन भनेर हामीले प्रुफ गर्न सक्छौँ के। जस्तै 24 पद पढिदिनु त, गोपाल। उसके आत्मा का पानी का भित्र हामीले यसलाई लिटरल हो भनेर इमेजिन गरेर मान्यो भने, कुनै मान्छे चाहिँ आगोको ज्वालाभित्र तडपिरहेको छ, त्यसलाई चाहिँ एउटा पानीको थोपाले त्यसलाई शीतल बनाउन सक्छ होला त? सक्दैन। अनि लाजरस चाहिँ सिधै एकैचोटि स्वर्गमा गए हुन् भनेर यसलाई हामीले लिटरली लिने हो भने, यसो क्रिस आफैले भन्नुभएको छ योहन्ना 3:13, गोपालले नै पढ्नु है सबै पदहरू छिटो छिटो, योहन्ना 3:13। मानिस भएको छैन, कोही पनि मानिस स्वर्गमा उक्लिएको छैन, यसो क्रिस आफैले भन्नुभएको त। यो खासमा यो धनी मानिस राजा खण्डमा पनि स्वर्ग भनेर लेखिएको छैन के। आम क्रिस्चियन विश्वासीहरूले त्यसै राम्रोसँग चाहिँ अध्ययन नगरिकन अब्राहम चाहिँ के अरे लाजरस चाहिँ स्वर्गमा गए हुन् भनेर चाहिँ उछल गर्छन्। जबकि यहाँ अब्राहमको काखमा लगियो भने छ, स्वर्गमा त भने छैन त। यो बाहेक चाहिँ अरू त्यस्ता थुप्रै आधारहरू छन्, म तपाईँलाई भन्छु, तपाईँले टिपोट गर्नुहोला है। साँच्चै यो लाजरस लिटरल हो भने, लाजरस यो खण्डमा देखाइएको जस्तो चित्राङ्कन गरिए यस्तो गरी थिएनन् के। लाजरस, लाजरसको घराना धेरै उच्च घरानाको परिवार थियो। तपाईँले हेरौँ त, हामीले हेर्न सक्छौँ नि, लाजरसका घराना, लाजरसका दिदीबहिनी मार्था र मरियम, मार्था र मरियम त्यस्तो, मार्था मरियम लाजरस त्यस्तो घरानाका थिए कि मरियमले एकदमै महँगो जटामसी किनेर चाहिँ यसु ख्रिस्टको पाउमा घसिया छिन्। यदि उनीहरू साँच्चै त्यस्तो गरिब थिए, लाजरस पनि त्यस्तो गरिब घरानाको परिवार हुन्थ्यो भने त त्यस्तो महँगो जटामसीको पर्फ्युम कसरी किन्न सक्थ्यो त? अर्को, अब्राहमको काखमा पुर्याइयो, अब्राहमको काखमा नै स्वर्ग हो भने, त्यो अब्राहमको काख यदि हामीले लिटरल्ली मान्ने हो भने, संसारको सबै गरिबहरू नि अब्राहमको काखमा अटाउन सक्दैन के। यो कारणले गर्दा यो लिटरल अर्थमा अर्थाउनु हुँदैन, इन्टरप्रेट गरिनु हुँदैन। त्यसो भने त अब्राहमको काखमा अथवा चाहिँ आम क्रिस्चियनहरूले बुझेको स्वर्गमा पुग्न त गरिब नै हुनुपर्दो रहेछ नि त।
ठिक छ, यसु ख्रिस्टले भन्नुभएको छ, धन्य तिमी गरिब हुनेहरू, स्वर्गको राज्य तिमीहरू के। उहाँले दाँडको उपदेशमा थुप्रै कुराहरू त्यस्तो भन्नुभएको छ, ठिक छ। त्यसो भने चाहिँ धनीहरू चाहिँ कोही पनि स्वर्गमा जाँदैनन् त? धनीहरू चाहिँ सबै नर्कमा जान्छन्? जाँदैनन्। नर्क चाहिँ त्यसो भने धनीहरूको लागि मात्रै बनाइएको हो त, होइन? अनि यहाँ नि हामीले हेऱ्यो भने 23 पदमा नरकमा समेत त्यो धनी मानिस बोलेको छ के, मरिसकेपछि कोही मान्छे त्यसरी बोल्न सक्छ? उपदेशक 9:10, उपदेशक 9:10, कुनै युक्ति कुनै ज्ञान नै हुँदैन उसले। यहाँ भजन सङ्ग्रह 115:17, भजन सङ्ग्रह 115:17, त्यहाँ परमप्रभुको स्तुति अथवा परमेश्वरलाई बोलाउने बोल्ने ज्ञान त्यस्तो केही पनि हुँदैन क्या? कसरी त्यसो भने चाहिँ यो धनी मानिस जब नर्कमा गयो उसले चाहिँ आम क्रिस्चियनहरूले बुझेको त्यो अब्राहम अथवा चाहिँ परमेश्वर पितालाई अथवा चाहिँ बोलाउन सक्छ त, अथवा चाहिँ स्वर्गमा भएको लाजरसलाई त्यसरी पठाइदिनु भनेर बोल्न सक्छ त? यो सम्भावना छैन। अब यी आधारहरूबाट नि हामीले के भन्न सक्छौँ भन्दाखेरि, धनी मानिस र लाजरसको खण्ड साधारण अर्थ्याउने हिसाबमा लिटरल वर्ड्सहरू लिटरल मिनिङमा लेखिएको खण्ड चाहिँ होइन के? यदि त हामीले बुझ्छौँ, मान्न सक्छौँ, बुझ्छौँ, त्यसो भने यो के हो त नि यो खण्ड? ठिक छ, साधारण अर्थमा लेखिएको होइन भने यो के हो त? यसको पनि आधार चाहियो नि त। अब के हो त? त्यसै प्याराबल हो भन्न त मिलेन नि त। कसरी प्याराबल हो त? यसको ग्राउन्ड के हो, बेस के हो, अर्थ यसको चाहिँ आधार के हो, प्रुफ के हो त यो प्याराबल हो भन्ने? एक त यही नलेखिए पनि, यही खण्डमा नलेखिए पनि नि, मत्ती 13:34 एउटा यस्तो कुरा भनिएको छ। मत्ती 13:34 पढ्नु र, प्राय उहाँ दृष्टान्तमै बोल्नुहुन्थ्यो के। मत्ती 13:34 भनिएको छ, प्राय उहाँ चाहिँ दृष्टान्तमै बोल्नुहुन्थ्यो, होइन? अब हेर्नु है, दृष्टान्तमा बोल्नुहुन्थ्यो, मत्ती 13 त प्रष्टै भनिएको छ। अब यो धनी मानिस र लाजरसको कन्टेक्स्ट हेर्ने हो भने नि, यसु ख्रिस्टले एकैचोटि आएर चाहिँ त्यहाँ भेला भएका मान्छेहरूलाई सिधै धनी मानिस र लाजरसको कथा भन्नुभएको होइन कि। यसको यसको पृष्ठभूमि छ, यसको ब्याकग्राउन्ड छ। यसको पृष्ठभूमि कहाँ सुरु हुन्छ भन्दाखेरि लुका 15 सुरु हुन्छ। यसको कन्टेक्स्ट है, यसको ब्याकग्राउन्ड लुका 15:1 देखि 3 पद पढिदिनु त। हेर्नु है, यहाँ लुका 1 हेर्ने भने नि, वचन उहाँको वचन सुन्नलाई चाहिँ महसुल उठाउनेहरू र पापीहरू, फेरि पापीहरू भन्दै गर्दा चाहिँ त्यो बेलामा विशेष गरी इजरायलको कमनवेल्थबाट बाहिर रहेका के, जस्तै ट्याक्स कलेक्टर्स, पब्लिकन्स, साधारण मान्छेहरू, जस्तै यहुदी र चाहिँ जन्मजातिका इजरायल इजरायलीहरू बाहेक, यहुदी सदुकी फरिसीहरू बाहेक नि,
अरू मान्छेहरूलाई त्यो बेलामा चाहिँ एज अ लेमेन, एज अ पब्लिकन, अझ चाहिँ विशेष गरी ट्याक्स उठाउनेहरूलाई एकदमै तल्लो दर्जामा हेरिने गर्थ्यो कि। अब यो ट्याक्स उठाउनेहरू र पापीहरू, अब एक हिसाबमा पापीहरू भन्नुको अर्थ चाहिँ येशु ख्रिस्टले नै चाहिँ त्यो बेलासम्म चाहिँ जेन्टाइल्सहरूलाई अथवा चाहिँ जन्मजातिका इजरायलीहरू बाहेक, जस्तै सामरीहरू, सामरीहरू त्यस्ता टायर सिडोनका चाहिँ बासिन्दाहरूलाई चाहिँ एक हिसाबले त्यो पाप मोचन कुनै कुनै एउटा बाटो दिनु भएको थिएन। त्यो हिसाबले त्यो अर्थमा दिनेहरूलाई तिनीहरू चाहिँ पापमै रहेकाले पापीहरू भन्नु खोजिएको हो कि। तिनीहरूले त्यस्तो ठुलै कुनै चाहिँ पापै गरेका चाहिँ होइनन्, त्यो दर्जामा रहेकाले तिनीहरूलाई पापीहरू भन्न खोजे। अब त्यस्ता तल्लो दर्जामा रहेका व्यक्तिहरू चाहिँ येशू ख्रिस्टको वचन सुन्न आएका छन्। एउटा एउटा क्लास, एउटा दर्जा चाहिँ तीहरू हुन्। दुई पदमा फेरि अनि फरिसी र शास्त्रीहरूले यसो भन्नै गनगनाए। अर्को दर्जा फेरि यहाँ फरिसी र शास्त्रीहरू छ के, ठ्याक्कै टु अपोजिट एक्सट्रिम्स। एउटा चाहिँ एकदमै धनी कहल्याइएको मानिएको जन्मजातिका इजरायली हिब्रूहरू यहुदीहरू होइन, परमेश्वरसँग नजिक ठानिएकाहरू एउटा दर्जा, त्यसको ठ्याक्कै अपोजिट अर्को एक्सट्रिम कस्तो छ भन्दाखेरि पापीहरू, महसुल उठाउनेहरू, ट्याक्स कलेक्टर, पब्लिकन्सहरू। यो दुईटा दर्जाका मान्छेहरू एकै ठाउँमा त्यहाँ भेला भएको छन् अनि फरिसी र शास्त्रीहरूले गनगनाउँछन् होइन, यस मानिसले पापीहरूलाई ग्रहण गर्छ, येशू ख्रिस्टले भन्नु भनेका छन्। अनि तिन पदमा चाहिँ फरिसी र सदुकीहरू, शास्त्रीहरू गनगनाएपछि मात्रै उहाँले चाहिँ अब केही भन्न थाल्नु भयो के। यदि नगनगनाएको भएर चाहिँ त्यहाँ केही कुरा उठ्थेन, येशू ख्रिस्टले सायद केही भन्नुहुन्थेन के। एकातिर चाहिँ त्यो पापीहरू र गरिबहरू त ट्याक्स कलेक्टरहरू चाहिँ येशू ख्रिस्टको वचन सुन्न आछन्, अर्कोतर्फ फरिसी र शास्त्रीहरू गनगनाछन्, त्यसपछि मात्रै उहाँले अब केही कुराहरू भन्नुभयो के। कसरी भन्नुभयो त भन्दाखेरि उहाँले यसो भन्दै तिनीहरूलाई यो दृष्टान्त सुनाउनु भयो। कुन दृष्टान्त भन्नुभएको छ त्यहाँ, यहाँ चाहिँ यो दृष्टान्त भनिएको छ। यो दृष्टान्त चाहिँ कुन हो भन्दा हराएको भेडा हो कि, 15 को टाइटलमा हराएको भेडा। 8 पदमा हेर्ने हो भने अथवा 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 चाहिँ उहाँले यससँगै अर्को दृष्टान्त भन्नुभएको छ। 11 पदमा हेर्ने भने अनि उहाँले भन्नुभयो, अनि उहाँले भन्नुभयो, यहाँ अनि उहाँले भन्नुभयो भन्नुको अर्थ चाहिँ के हो भन्दाखेरि उहाँको दृष्टान्तहरू सिद्ध्या छैन कि, अझै पनि सिद्ध्या छैन। सिद्धेको कहाँ छ म अहिले तपाईँहरूलाई भन्छु है। अनि उहाँले भन्नुभयो अथवा अनि उहाँले ब्रैकेटमा दृष्टान्त नै भन्नुभयो के, अनि त्यसपछि हराएको छोराको, त्यसपछि चाहिँ फेरि 16मा अनि उहाँले आफ्नो चेलाहरूलाई पनि भन्नुभयो। यो पनि खासमा दृष्टान्त नै हुनुपर्छ, किन हुन्छ अहिले म एकछिनमा भन्छु तपाईँहरूलाई, यो खासमा कस्तो हुनुपर्छ, अनि उहाँले आफ्नो चेलाहरूलाई पनि ब्रैकेटमा दृष्टान्त नै भन्नुभयो। दृष्टान्त कन्टिन्यू हुँदैछ, 19 पदमा आएर उहाँले फेरि धनी मानिस र लाजरसकै कन्टेक्स्ट, कुनै एकजना धनी मानिस थिए यो भन्नुभएको छ, तपाईँको यो दृष्टान्त नि कहाँसम्म पुग्छ भन्दाखेरि 18 अध्यायसम्म पुग्छ के। 18 अध्याय 18:1 इङ्ग्लिसमा केजिबीमा पढिदिनु त। बस एक एकैछिन एकैछिन, एन्ड स्पेक अ प्याराबल अन टु दिस एन्ड। यहीबाट तपाईँले के बुझ्नुहुन्छ, उहाँले यहीसम्म नि प्याराबल भनिराख्नु भयो के। फेरि पढ्नु त एकचोटि, बस यो तपाईँले के जिम्मे राम्रोसँग पढ्नु है। He spake a parable unto this end. अब उहाँले अब भन्ने कुराहरू नि सम्म चाहिँ उहाँले दृष्टान्त नै भन्नुभएको के। एउटा यो प्रुफ छ जेले चाहिँ भन्छ कि यो दृष्टान्त हो। अर्को प्रुफ के छ भन्दाखेरि नि, जस्तै लुका 15 को घटनाबाट यो सुरु भयो, 15:1-2 को आधारमा त्यो घट त्यहाँ त्यसरी चाहिँ गनगनाट सुरु भएपछि उहाँले चाहिँ प्याराबल्सहरू भन्न थाल्नुभयो होइन।
त्यो प्यारावल्सहरू चाहिँ पहिला उहाँले हराएको भेडा भन्नुभयो, त्यसपछि हराएको सिक्का भन्नुभयो, त्यसपछि हराएको छोरा भन्नुभयो, त्यसपछि अधर्मी भण्डारीको दृष्टान्त भन्नुभयो। यति चारवटाले हेर्ने भने नि यहाँ 11 पददेखि नि यहाँ एउटा त्यस्तो चाहिँ शब्द प्रयोग गरिएको छ, अथवा भर्बेटिम अथवा फ्रेज यस्तो खालके प्रयोग गरिएको छ कि पढ्नु त एक्चुली इङ्ग्लिसमा लुका 15:11 Instead, certain man had two sons. सर्टेन म्यान, कुनै एकजना मानिस, 16:1 पद पढिदिन्छ। And he said also unto his disciples, there was a certain rich man which had a steward, and the same was accused unto him that he had trusted. यहाँ पनि देयर वाज अ सर्टेन, कुनै एकजना सर्टेन रिच म्यान, लुका 19:12। He said, therefore, a certain nobleman went into a far country to receive for himself kingdom and return. सरी, मैले अघि गल्ती बोले है, यो चाहिँ दृष्टान्त नि 19 पदसम्म लम्बिएको छ, 20 पद, त्यसपछि 20 पदसम्म पनि लम्बिएको छ, 20:9 पद पढिदिन्छ। Then began to speak to the people this time. Certain man planted a vineyard, let it forth to husbandmen, and went into a far country. 20:9 पदलाई नेपालीमा पढिदिन्छ एकछिन। बस एकछिन, कुनै एकजना मानिसलाई एउटा दाखबारी लगाए, त्यो चाहिँ केमा भन्नुभएको भन्दा 9 पदमा तब उहाँले यो दृष्टान्त भन्न थाल्नुभयो कि उहाँको दृष्टान्त भन्ने तरिका नि हामीले 4-5 वटा पदहरूबाट केलाउने हो भने उहाँको दृष्टान्त चाहिँ एउटै भर्बेटिम अथवा फ्रेजबाट सुरु हुन्छ। त्यो चाहिँ कस्तो भन्दा कुनै एउटा पार्टिकुलर सिनर्जी छ कि त्यहाँ, कुनै एकजना धनी मानिस, कुनै एकजना मानिस, यस्ता भर्बेटिमहरू प्रयोग गरिएको छ। यो आधारमा पनि हामीले हेर्ने हो भने नि लुका 16 को धनी मानिस र लाजरस, 19 पद, कुनै एकजना धनी मानिस थियो, त्यही ढङ्ग छ कि यहाँ, केही ढङ्गमा उहाँले भन्नुभयो नि त। यो आधारमा पनि हामीले के भन्न सक्छौँ भन्दाखेरि यो धनी मानिस र लाजरस पनि प्याराबल हुनुपर्छ। ल, अब यो प्रुफहरूबाट यदि यो प्याराबल हो भने, अब यो प्याराबल हो भने, अब यो भित्रको इलिमेन्ट्सहरू छ नि, लाजरस, धनी मानिस, नर्क, त्यसपछि अब्राहम, यो हरेक कुरा चाहिँ अब लिटरली लिनु हुँदैन, यसलाई त हामीले प्याराबोलिक ल्याङ्ग्वेजमै इन्टरप्रिटेसन गर्नु पऱ्यो नि त यदि प्याराबल हो भने। अब यो 16:19-31 को धनी मानिस लाजरस प्याराबल हो भन्ने नि अर्को एउटा प्रुफ पनि छ। जस्तै अर्को एउटा आधार के छ भन्दाखेरि हेर्नु यहाँ, 16:16 को टाइटलमा के लेखेको छ, अधर्मी भण्डारीको दृष्टान्त, अधर्मी भण्डारीको दृष्टान्त, 1 पद पढिदिनु त। त्यसको विषयमा त्यसले उनको सम्पत्ति बर्बाद गरिरहेको छ भन्ने दोष ती कहाँ ल्यायो? एकजना धनवान मानिस थिए जो चाहिँ भण्डारी थिए अथवा चाहिँ ट्रेजरर, खजान्जी के खजान्जी थिए कि ट्रेजरर, एकाउन्ट, अहिलेको एकाउन्ट हेर्ने जस्तै, त्यो चाहिँ धनवान मानिस थियो। यो धनवान मानिसको बारेमा भन्दै भन्दै गर्दाखेरि नि उहाँले एउटा कुरा चाहिँ एकदम पार्टिकुलर के भन्नुभएको छ भन्दाखेरि 13 पद पढिदिनु त। उसले एकजनालाई घृणा गरेर अर्कोलाई प्रेम गरेछ कि त एकजना सम्बन्ध टाँसिएर अर्कोलाई तुच्छ छान्नेछ? ईश्वर भगवान् दुवैको
यहाँ येशु ख्रिस्टले चाहिँ दृष्टान्तमा बोल्दै हुनुहुन्छ होइन, त्यो दृष्टान्तलाई नि उहाँले यहीँ 13मा आएर के टुङ्गाउनु भएको छ भन्दाखेरि, यो अदमी भण्डारीको दृष्टान्तको अर्थ चाहिँ यो धन र परमेश्वर दुवैलाई सेवा गर्न चाहिँ सकिँदैनौ, कसैले पनि सक्दैन। यति घटनाले नि त्यहाँ भएका सदुकी र फरिसी र शास्त्रीहरूले चाहिँ लिटरल्ली बुझ्न खोज्छन् के 14 पद। अनि फरिसीहरू जो पैसाका लोभ थिए तिनीहरूले पनि यी सबै कुराहरू सुने, तिनीहरूले खुसी गरे। 15 पद, उहाँले तिनीहरूलाई भन्नुभयो, तिनीहरू राम्रैहरू हो, परमेश्वरले तिनीहरूका हृदय जान्नुहुन्छ, किनकि बस पढ्नु महान ठहरिएको छ अब यो अधर्मी भण्डारीको दृष्टान्तबाट उहाँले भन्नुभएको कुरा समरीमा 13 पदमा भन्नुभयो, त्यो कुरा खासमा उहाँले प्याराबोलिक ल्याङ्ग्वेजमा भन्नुभएको, कुनै व्यक्ति विशेषलाई तोकेर भन्नुभएको चाहिँ होइन के। तर त्यो कुराहरूले नि त्यहाँ भएका सधु के अरे फरिसी र शास्त्रीहरूलाई चोट पऱ्यो के, उनीहरूले यसो कृष्णले हामीलाई नै भन्नु खोज्नु भएको यो कुरा भन्ने कुरा चाहिँ बुझे। किन भन्दाखेरि 14 पदमा प्रश्न लेखेको छ, फरिसीहरू पैसाको लोभी थिए, उल्टो उनीहरूलाई अनि येशू ख्रिस्टलाई खिस्सी गरेका छन्। यो खिस्सीको कुरा नि फेरि लम्बिँदै लम्बिँदै आएर 17 पदसम्म आएछ। 17 पदमा उहाँले एउटा कुरा भन्नुभएको छ, 17 अझै 18 पदमा, 18 पद पढ्नु त। पद हेर्नु है, यहाँ 16मा चाहिँ उहाँले भन्नुभएको छ प्रेमको कुरा गर्नुभएको छ नि त, प्रेम तिमीहरूले दुवैलाई प्रेम गर्न सक्दैनौ, धनलाई पनि परमेश्वरलाई पनि, दुवैलाई प्रेम गर्न सक्दैन, प्रेमको कुरा छ के। यही प्रेमको कन्टेक्स्टमा उहाँले 18 पदमा के भन्नुभएको छ भन्दाखेरि, हरेक जसले स्वास्नी त्यागेर अर्कोलाई विवाह गर्छ त्यसले व्यभिचार गर्दछ, अथवा चाहिँ त्यो प्रेमको कन्टेक्स्टमा उहाँले के भन्नु खोज्नु भएको भन्दा, यदि तिमीहरूले आफ्नो स्वास्नीलाई जसले जसलाई तिमीहरूले प्रेम गरेर विवाह गर्छौ नि त्यसलाई छोडेर अर्कोलाई विवाह गर्यो भने त्यसले व्यभिचार गर्दछ। अब तपाईँले आफैले बुझ्नु त, यहाँ अधर्मी भण्डारीको दृष्टान्तको कुरा छ, 14 पदमा पैसाको कुरा आएको छ, फरिसीहरू पैसाको लोभी दिए, उहाँहरू उनीहरूलाई भनेको भनेर चाहिँ खिस्सी गरे, येशू ख्रिस्टले किन यो स्वास्नीको कुरा ल्याउनु भएको के। यो लिटरल्ली लियो भने नि यसको अर्थ हुँदैन कि, यो यसलाई डिग्रेसन भन्छ, कुरा एकातिर काम कुरा एकातिर कुलो हो कि छिमेतिर एकातिर घटना छ कुरा अर्कै अर्कैतिर भने जस्तो बुझिन्छ। तर येशू ख्रिस्टले चाहिँ हरेकचोटि चाहिँ उहाँले केही कुरा भन्नुहुन्थ्यो नि त्यो कुनै व्यक्ति विशेष घटना भन्दा पनि समथिङ डिफरेन्ट अर्कै कुरा भन्नुहुन्थ्यो कि। 18 पदको कुरा के हो, उहाँले ती शास्त्र र फरिसीहरू जसले चाहिँ जो चाहिँ पैसाको लोभी थिए, जसलाई जसले चाहिँ उहाँले अधर्मी भण्डारीको दृष्टान्त भन्दै गर्छ भनेर चाहिँ समरीमा चाहिँ परमेश्वर धन दुवैको सेवा गर्दैनौँ भनेर कुरा भन्नुभयो खिसी गरे नि, त्यसको सन्दर्भमा उहाँले 18 पद किन भन्नुभएको भन्दाखेरि, यो 18 पदको कुरा चाहिँ Romans 7:1-3 जोडिएको छ के। यो साँच्चैको चाहिँ स्वास्नीलाई नै त्याग्ने भन्न खोजिएको होइन कि, त खोज्नु भएको होइन यसो पुरुषले। Romans 7:1-3 Romans 7 को टाइटल पढ्नु त पहिला। Romans 7 को टाइटलमा मोसाको व्यवस्थाबाट मुक्त भएको, मोसाको व्यवस्थाको कुरा छ, व्यवस्थाको कुरा छ, हेर्नुहोस् है 7:1-3। हे भाइहरू, व्यवस्था जान्नेहरूसँग एकछिन, म व्यवस्था जान्नेहरूसँग कुरा गरिरहेको छु। व्यवस्था जान्नेहरू त यो लुकाको कन्टेक्स्टमा हेर्ने हो भने त त्यही जम्मा भएको छ नि त, 15 अध्यायमा फरिसी र शास्त्रीहरू। शास्त्रीहरू किन भनेको त शास्त्र बुझेकाहरू। जबसम्म मानिस
पति भएकी स्त्री जीव रहन्छ आफ्नो पतिसँग बाँधिएको हुन्छ, चाहिँ मर्यो भने पतिको व्यवस्थाबाट मुक्त हुन्छ। यसकारण पति जिउँदो हुँदा हुँदै पुरुषकी भए पनि व्यभिचारिणी भनिनेछ, तर पति मर्यो भने ऊ त्यस व्यवस्थाबाट मुक्त हुन्छ। यस अर्को पुरुषकी भए पनि भने पनि व्यभिचारिणी बिना यो पावलले रोमीहरूले लेखेको कन्टेक्स्टमा नि मुसाको व्यवस्थालाई त्यहाँ पति पत्नीको सम्बन्धसँग जो चाहिँ त्यहाँ चाहिँ फिगरेटिभ ल्याङ्ग्वेजमा त्यसरी मेटाफोर युज गरेर मुसाको व्यवस्था र यहुदीहरूलाई पति र पत्नीको सम्बन्धसँग जोडाइएको छ कि त्यहाँ खासमा लुका 16:18 पनि उहाँले त्यो बेलाका हाँसेका खिस्सी गरेका फरिसी र शास्त्रीहरूलाई त्यही कन्टेक्स्टमा भन्नुभएको हो के हो। म त अझै पनि व्यवस्थालाई चाहिँ त्यो किल्लाहरूमा ठोकेर चाहिँ रद्द गरेको छैन, तिमीहरूसँग अझै पनि मसाको व्यवस्था छ होइन, त्यो मसा र व्यवस्थालाई छोडेर तिमीहरूले अझै यो क्षणमा नै मसँग आउन सक्दैनौ के। तिमीहरू यदि मसँग आयो भने त यहाँ भने जस्तै तिमीहरू चाहिँ व्यभिचार कहलिन्छौ, तिमीहरू जान बुझेर नै त्यही मुसाको व्यवस्थासँगै टाँसी बस्छ सके पनि नसके पनि। 18 पद भनिसकेपछि बल्ल उहाँले चाहिँ धनी मानिस र लाजरसको खण्ड भन्नुहुन्छ। अब तपाईँले आफै विचार गर्नु त, लुका 16 अध्यायसम्म उहाँले चाहिँ दृष्टान्तमै भन्नुभएको छ, 18 पद पनि उहाँले चाहिँ दृष्टान्त नै हो, यो प्याराबोलिक ल्याङ्ग्वेजमा भन्नुभएको छ, फिगरेटिभ डार्क सेन्स उहाँले लिटरल्ली भन्नुभएकै होइन। अनि उहाँले उहाँलाई खिसी गर्नेहरूलाई अझै प्रस्ट्याउन उहाँले चाहिँ धनी मान्छे र लाजरस चाहिँ अब लिटरल भाषामा भन्नुहुन्छ होला त होइन, यही खिसी गरेकै कुरालाई काट्नको निम्ति उनीहरूलाई अझै प्रष्ट बुझाउनको निम्ति भले तिनीहरूले त्यो बेलामा बुझेनन् तर तिनीहरूलाई नै ताकेता गरेर उहाँले धनी मानिस र लाजरसको कुरा भन्नुभएको हो कि। यस कारणले गर्दा यदि अधर्मी भर्नारी लोकी लुका सोह्रको 1-13 को दृष्टान्त हो भने चाहिँ यो धनी मानिस र लाजरस पनि त्यसपछि खिस्सी गरिसकेपछि उनीहरूको खिस्सीलाई बुझाउन अझै काट्न उहाँले धनी मानिस र लाजरसको जुन खण्ड भन्नुभएको छ त्यो पनि नै दृष्टान्त हुनपर्छ क्या। अर्को प्रुफ चाहिँ यो, अब यति प्रुफहरू हेरिसकेपछि धनी मानिस र लाजरस चाहिँ दृष्टान्त हो, यो पटकै पनि लिटरल भाषामा लेखिएको त हुँदै होइन। अब यो यदि दृष्टान्त हो भने नि अब यसका इलिमेन्ट्सहरूले के कुरालाई जनाउँछ त, तपाईँले एउटा कुरा के बुझ्नु भन्दाखेरि प्याराबलमा कुनै कुरा भनिएको कुरा नि ठ्याक्कै एक्ज्याक्टली त्यही अर्थ चाहिँ हुँदैन, त्यो कहिले पनि हुँदैन। दृष्टान्तको अर्थ के हो भन्दाखेरि त्यहाँ भनिएका कुराले अर्को कुनै कुरालाई जनाउँछ, दृश्य देखाउँछ, अथवा चाहिँ त्यसको अर्थ बेग्लै छ कि त्यो कुराले अर्को कुरै कुरा दृश्यमा देखाउन खोज्दैछ अथवा चाहिँ जनाउन खोज्दैछ कि, त्यो कारणले नै त्यो दृष्टान्त भनिएको। कहिले पनि प्याराबलमा भनिएको कुरा त्यो भनिएको कुरा नै एक्ज्याक्ट त्यसको अर्थ हुँदैन, त्यसले केही अर्को कुनै कुरालाई जनाउन देखाउन खोज्दैछ। अब हेर्नु है त, त्यसो भने सुरुमै हामीले 19 पदमा कुनै एकजना धनी मानिस थियो, 19 पद पढिदिनु एक्चुली। दृष्टान्त हो भने त यही सुरुकै पदबाट हामीले यसलाई चाहिँ खोतल्न सुरु गर्नु पऱ्यो नि त, इन्टरप्रेट गर्नु पऱ्यो नि त। धनी मानिस चाहिँ को थियो त, पहिला धनी मानिसलाई चिन्नु पऱ्यो के, धनी मानिस को थिए, धनी मानिसको कुरा नि यहाँ। यो धनी मानिसको 3-4 फिचर छ, त्यसले वैजनी वस्त्र पहिरिएको छ, अर्को चाहिँ मलमल पहिरिन्थ्यो, अर्को चाहिँ दिनौ रवाबसँग मोज मजाले खान्थ्यो, 3 क्यारेक्टर फिचरहरू छ।
यही तिनवटा क्यारेक्टरिस्टिकलाई हामीले बाइबलबाट अलिकति यता अलिकति उता त्यो फर्मुला लगाएर चाहिँ खोज्यौँ भने नि यो धनी मानिस को थियो त, यसो कृष्णले भन्नु खोज्नु भएको धनी मानिस को थिए त खासमा भन्ने कुरा पत्ता लगाउन सक्छ। अब यो वैजनी वस्त्र यहाँ मात्र होइन अरू थुप्रै ठाउँहरूमा पनि प्रयोग भएको छ कि, जस्तै यसु ख्रिस्टलाई पनि वैजनी वस्त्र पहिराइएको थियो यौन्ना 19:2। सिपाहीहरूले काँडाहरू काटेर उहाँको शिरमा लगाइदिए अनि उहाँलाई बैजनी रङको वस्त्र पहिराइदिए। वैजनी वस्त्रै पहिराएछन्, पहिराइसकेपछि त के भनिएछ पढ्नु त। र भने सलाम यहुदीहरूको राजा अनि बास सलाम युदीहरूको राजा भन्नुको अर्थ त त्यो वैजनी वस्त्र त कुनै राजा अथवा राजकीय राज्यसँग जोडिएको कुरा रहेछ नि त, होइन र? इजरायल राष्ट्रलाई पनि एउटा कुरा केही कुरा भनिएको थियो कि, पहिल्यै वाचा गरिएको थियो प्रस्थान 19:5, प्रस्थान 19:5। प्रस्थान 19:5-6 दुवै पढिदिनु होला। त्यसकारण अब तिनीहरूले साँच्ची नै मेरो प्रश्न मेरो बाधा गर्यो भने सबै जातिहरू बढी तिमीहरू नै मेरा निम्ति विशेष धन्यौ मेरै हो अनि तिमीहरू मेरा निम्ति जातिको एउटा राज्य र एउटा मित्र छाइलीहरूलाई तिमीले भन्नुपर्ने पर्छ विशेष जाति हुनेछौ, होइन विशेष जाति हुनेछौ, एकछिन है, विशेष धन हुनेछौ। 6 पदमा एउटा राज्य, राज्य एउटा पवित्र जाति हुनेछौ, राज्य हुनेछौ। यसैया 43:15 इजरायलका सृष्टिकर्ता तिनीहरूका राजा भने हुन्। अब हामीले पुरानो करार उत्पत्तिको पुस्तकदेखि नै हेर्ने हो भने जन्मजातैका इजरायलीहरूलाई नि परमेश्वरले धेरै निगाह दिनुभएको थियो के, जस्तै लाल समुद्र तराउनु भएको थियो मोसद्वार, बादलहरूबाट चाहिँ इजरायलीहरूलाई चाहिँ उजाड स्थानको यात्रामा डोराउनु हुन्थ्यो, ट्याबरनेकलमा आगोद्वारा बोल्नुहुन्थ्यो, मन्ना खुवाउनु भयो, बट्टाइ चराहरू खुवाउनु भयो, चट्टानबाट पानी निकालेर खुवाउनु भयो, डोराउनु भयो। अब यहाँ वैजनी वस्त्रले कुनै राज्य, हामीले प्रस्थानको पुस्तकमा हेऱ्यौँ राज्य राजाको कुरा जोडेको छ, त्यहाँ हामीले त्यसरी चाहिँ वैजनी वस्त्रले चाहिँ राज्यलाई जनाउँछ अथवा चाहिँ विशेष जातिलाई जनाउँछ भनेर हामीले बुझ्न सक्यौँ। अब अर्को छ मलमल पहिरिन्थ्यो फाइन लिनेन, धनी मानिसले, धनी मानिस लाजरस खण्डमा धनी मानिसले चाहिँ फाइन लिनेन पहिरिएको थियो, त्यो फाइन लिनेन भने के हो त, प्रकाश 19:8। मिहिन मलमल, मलमलले चाहिँ धार्मिकता जनाउँछ। त्यसो भने जन्मजातैका इजरायली फरिसी शास्त्रीहरूलाई कसरी, तिनीहरू कसरी, तिनीहरूको धार्मिकता कसरी जनाउन सकिन्छ कि, जब कि तिनीहरू खिसी गरिरहेका छन्, तिनीहरूको धार्मिकता चाहिँ टिपिकली, तिनीहरू चाहिँ टिपिकली जस्टिफाइड हुन्थे, किन भन्दा परमेश्वरले नै एउटा विधि राख्नु भएको थियो जसलाई प्रायश्चितको बलिदान भनिन्छ,
हरेक वर्ष त्यो गर्ने गरिन्थ्यो। त्यो चाहिँ लेवी 16 को 29 देखि 34 वर्षसम्म छ। हो त्यो एटोनमेन्ट डे सेक्रिफाइस हरेक वर्ष वर्षको एकचोटि महापुजारीले हारुन र हारुनका चाहिँ छोराहरूले त्यो बहर चढाउने गर्थे। त्यो बहर चाहिँ उनीहरूको आफ्नै परिवारको निम्ति थियो, अनि अर्को चाहिँ बोकाहरू चढाउने गर्थे। त्यो बोकाहरूले चाहिँ इजरायलको पापलाई चाहिँ हरण गर्थे, अथवा त्यो विधिले नि प्रायश्चितको बलिदानको विधिले तिनीहरू टिपिकल्ली जस्टिफाइड अथवा चाहिँ टिपिकल्ली न्यायोचित हुन्थे कि, तिनीहरू धर्मी ठहराइन्थ्यो। अब अर्को कुरो त्यहाँ के प्रयोग भएको छ भन्दा मोज मजा अथवा चाहिँ यो पर्टिकुलरली मोज मजा नेपालीमा ट्रान्सलेट गरिएको छ होइन, तर इङ्ग्लिसमा यसलाई चाहिँ त्यसलाई समतसली फेयर फियर समतसली, त्यहाँ रिल्याक्स लग्जरीको कुराहरू छैन के, बस त्यहाँ चाहिँ के भनिन्छ भन्दा फेयर समतसली। के मोज मजाले खान्थ्यो त, अब के खान्थ्यो यहाँ भन्न खोजिएको, लाजरसको धनी मानिसको चाहिँ के खान्थ्यो भन्न खोजिएको आसमा यसो कसले के जोड्न खोज्नु भएको त नि। यर्मिया 15:16 हृदयको आनन्द भए, किनकि हे परमप्रभु सेनाहरूका ईश्वर तपाईँको नामले पाइएको छु। यहाँ चाहिँ यर्मियाले वचन पाए, वचन भेटाए अनि खाए भने चाहिँ के भन्नुको अर्थ वचनलाई चाहिँ खाने कुरासँग जोडिएछ। बाइबलमा त्यस्ता थुप्रै घटनाहरू छन्, पदहरू छन्, जसले चाहिँ वचनलाई चाहिँ खाने कुरासँग कम्पेयर गर्छ। जब कि ट्याबरनेकलमा पनि 6-6 लहरका 2 रोटीहरू 2टा लहर राखिएको हुन्थ्यो, त्यसले चाहिँ सम्पूर्ण बाइबललाई जनाउँछ, जसमा 66 पुस्तकहरू छन्। पावल प्रेरित चाहिँ प्रेरित पावल पत्रुसले पनि थुप्रै ठाउँहरूमा पत्रुसले लेखा छन् शुद्ध दुधको चाहना गर, जहाँ जे जे जेबाट चाहिँ तिमी चाहिँ बढ्न सक्छौ। पावलले लेखा छन् तिमीहरू चाहिँ अब चाहिँ क्रिसमा चाहिँ भनौँ न बच्चा दुध जस्तै, दुध मात्रै चाहिने होइन, तिमीहरू ठोस भोजनको निम्ति चाहिँ चाह गर। यस्ता थुप्रै पदहरू छन् कि जेले चाहिँ परमेश्वरको वचनलाई खाने कुरासँग कम्पेयर गर्छ। अब यी क्यारेक्टरहरू हेर्ने हो भने नि वैजनी वस्त्र भनेको चाहिँ राज्य राजा, मलमल भनेको धार्मिकता, र भोज दिनौ मोज मजासँग खान्थ्यो त्यो भोजन भनेको वचन। यति तिनवटा कुरा क्यारेक्टर फिचरलाई हेर्ने हो भने नि यो तिनवटा कुरा चाहिँ यो 15 पददेखि 15 अध्यायदेखि सुरु भएको त्यहाँ भेला भएका मान्छेहरूसँग यदि हामीले यो तिनवटा क्यारेक्टरलाई जोड्ने हो भने उहाँले पक्कै पनि यो धनी मानिस नि त्यही भएका मान्छे घटनासँग जोडिनु पऱ्यो नि त, तिनीहरूलाई नै भन्नुभएको छ नि त। अब कसलाई के भन्नुभएको भन्दाखेरि महसुल उठाउने र पापीहरू त त्यसरी मोज मजाले खाने अवस्थाै थिएन। फरिसी र शास्त्रीहरूले नि खिस्सी गरे हुन् नि त 16:14 फरिसी र शास्त्रीहरूलाई नि उहाँले चाहिँ अब धनी मानिसको ट्याग लगाएको हुनुपर्छ के भन्नुको अर्थ, त्यो फरिसी र शास्त्री व्यक्ति विशेषलाई चाहिँ होइन तर तिनीहरूले बनाएको अथवा चाहिँ हकको रूपमा चाहिँ जुन इजरायल राष्ट्र छ नि, इजरायल राष्ट्र नै खासमा चाहिँ यसो कसले चाहिँ धनी मानिसको रूपमा वर्ल्ड पिक्चरमा भन्न खोज्दै हुनुहुन्छ क्या। अब जन्मजातैका इजरायलीहरू इजरायल राष्ट्र, अब यसलाई प्रुफ गर्ने अरू पदहरू पनि छन्, जस्तै आमोस 3:2 सबै भाँडाहरूलाई नै मैले चालेको छु, त्यसकारण म तिनीहरूलाई तिनीहरूका सबै अरबहरू दिनेछु। फेरि पढ्नु त एक्चुअली पृथ्वीका सबै भाँडाहरू मध्ये केवल तिमीहरूलाई नै मैले जानेको छु, तिमीहरूलाई तिनीहरूका परमेश्वर आफैले भन्नुभएको छ पृथ्वीमा धेरै राष्ट्रहरू छन्,
धेरै जातिहरू छन् तर ती मध्ये मैले तिमी इजरायलीहरूलाई नै जानेको छु, तिमी इजरायललाई नै जानेको छु। यस कारणले गर्दा अब हामीले यो एकजना मानिसले चाहिँ पक्कै पनि त्यो त्यो कन्टेक्स्टमा चाहिँ इजरायल राष्ट्रलाई नै बताउन खोज्नु भएको, जनाउन खोज्नु भएको भन्ने कुरा हामी निर्कलमा गर्न सक्छौँ। रोमी 9:4-5, यसमा अझै पार्टिकुलरली कसरी इजरायल त्यो बेलामा धनी थियो भन्ने कुरा प्रष्ट यहाँ लेखिएको छ। रोमी 9:4-5 बाचाहरू व्यवस्था दिने काम परमेश्वरको सेवा र प्रतिज्ञाहरू उनीहरूकै हुन्, पुर्खाहरू पनि उनीहरूकै हुन्, उनीहरूका शरीर अनुसार पनि आउनुभयो, उनीहरू इजरायलीहरू हुन्, धर्मपुत्र हुने हो, महिमा बाचा व्यवस्था दिने काम परमेश्वरको सेवा प्रतिज्ञा सबै उनीहरूकै हुन्, जन्मजातकै इजरायलीहरूकै हुन्, त्यो कारणले उनीहरू धनी थिए के। बाचाहरू, पुजारी, राजा सोलोमन, दाउद, न्यायकर्ता सोलोमन, के अरे न्यायकर्ता न्यायकर्ताहरू, भविष्यवक्ताहरू सबै खासमा इजरायलीहरूको लागि नै दिनुभएको थियो, परमेश्वरले खटाउनु भएको थियो। पुरानो करारमा जो 7 पर्वहरू छ, पास ओभर फिस्ट, निस्तार चाड, झुपडीको चाड, प्रायश्चितको दिन, फिस्ट अफ ट्याबरनेकल, ट्याबरनेकल फिस्ट, फिस्ट अफ जुबली, अनलिभन ब्रेड फिस्ट, हार्भेस्ट फिस्ट, यो हरेक चाडहरू पनि खासमा इजरायलीहरूकै निम्ति थियो। अब एकजना धनी मानिसले इजरायल राष्ट्र अथवा जन्मजातिका इजरायलीहरूलाई जनाउँछ भने अब लाजरस जो गरिब थिए त्यसले केलाई जनाउन छ, केलाई जनाउँछ त त्यसो भने, यदि यो प्याराबल हो भने लुका 16:20-21 जसलाई त्यसैको ढोकामा राखिन्थ्यो, अनि अनि यसले यस धनी मानिसको टेबलबाट अन्त्यकाहरू भन्ने इच्छा गर्दथ्यो, साथै कुकुरहरू पनि भावहरू चाहन्थ्यो कि। एक पदमा 19 पदमा त धनी मानिसको क्यारेक्टर फिचरहरूबाट हामीले धनी मानिस इजरायल राष्ट्र हुन सक्छ भनेर चाहिँ निर्णयमा आयो। अब यो लाजरसलाई को हो, लाजरसले केलाई जनाउँछ भनेर त त्यसै फ्याक्टै हामीले भन्न सक्दैनौँ नि त, यसको पनि अब विशेषताहरूद्वारा हामीले यसलाई चिन्नुपर्ने हुन्छ के। अब यसको विशेषताहरू के छन् त, यसको घाउै घाउ छ, यो चाहिँ धनी मानिसको घरको ढोकाको बाहिर राखिन्थ्यो, धनी मानिसको टेबलबाट खसेका टुक्रा टुक्रीहरू खान्थ्यो, यसको घाउहरू कुकुरहरूले चाट्दथे। यति हो नि त यसको फिचर त, यसको विशेषताहरू चाहिँ यति दिएको छ नि त यो दृष्टान्तमा। अब यो फिचरहरूद्वारा चाहिँ हामीले साँच्चै यो को हो त, अथवा येशू ख्रीष्टले यो गरिब लाजरसबाट केलाई जनाउन खोज्दै हुनुहुन्छ त भन्ने कुरा हामीले चिन्नुपर्ने हुन्छ। अब मैले यसलाई यहाँ समरीमा लेखिदिएको छु, तपाईँले स्क्रिनसट पनि गरेर राख्नु सक्नुहुन्छ, यो धेरै काम लाग्छ। पोर लाजरस, यसले केलाई जनाउँछ भन्दाखेरि नि यसले अन्य जातिहरूलाई जनाएको हुनुपर्छ, किन भन्दाखेरि लुका 15:1-2 नि त्यहाँ दुईटा दर्जाका व्यक्तिहरू थिए के, फरिसी र शास्त्रीहरू र अरू चाहिँ महसुल उठाउने र पापीहरू, महसुल उठाउने र पापीहरू, पापीहरू किन गनिएको भनेर त मैले अघि भनिसकेको छु। अब हामीले यो गरिब लाजरसले नि त्यो कन्टेक्स्टमा त्यो बेला येशु ख्रीष्टले भन्नुभएको कालखण्डमा नि हामीले चाहिँ त्यो पुअर लाजरसले अन्य जातिहरूलाई जनाएको हुनपर्छ भन्ने निर्णयमा आउन सक्छौँ कि, किन भन्दाखेरि त्यो बेला येशु ख्रीष्टले त्यो भन्दै गर्नु भनेको भएको त्यो समय कालखण्डमा नि त्यस बेलासम्म अन्य जातिहरूलाई परमेश्वरको आशिषबाट, परमेश्वरको आशिष दिएको थिएन कि, अथवा तिनीहरू नजिक आएका थिएनन् के, तिनीहरू गरिबीमै थिए, तबसम्म गरिबीमा थिए जबसम्म कर्नेलियस
पहिलो कर्नेलियस चाहिँ बत्तीसमा भएनन्, त्यो बेलासम्म त अन्य जातिहरूको निम्ति बाटै खुलिएको थिएन। Efesios 2:12 Efesios 2:12 हामीले कुनै पनि पद पढ्दा नि त्यसको टाइटल छुट्याउनु हुन्न कि, टाइटलमै प्रश्न लेखेको छ। 11 माथिको टाइटल पढ्नु, त्यहाँ के लेखेको छ तपाईँले हेर्नु है, सबैले बाइबलमा के लेखेको छ त्यो? ख्रिस्टमा यहुदीहरू अन्य जातिहरू एक छन् अथवा एकै हुन्। अब पढ्नु त 11, 11 देखि पढ्नु त। यसै कारण सम्झना गर, बितेको समयमा तिमीहरू शरीर अनुसार जातिहरू थियो, अनि शरीरमा हातले बलिएको खतनाद्वारा तिमीहरू बिना खतनाका थियो। यस समयमा ख्रिस्टविहीन थियो, थियो पास्ट टेन्समा, पहिलाको कुरा पास्ट टेन्स भूतकाल। हेर्नु त यहाँ पावलले त्यही एफिसीमा भएका चाहिँ भर्खरै विश्वासमा आएका क्रिस्चियनहरूलाई नै भन्दैछन् कि उनीहरूको पास्ट कुरालाई जोडेर, तिमीहरू पहिला त क्रिस्टबिन थियो, इजरायलको नायताबाट अलग थियो, प्रतिज्ञाको बाचाहरूबाट पराइ थियो, आशा नभएका थियो, संसारमा परमेश्वर रहित थियो। यस अर्थमा चाहिँ लाजरस भन्ने मानिस, लाजरस खण्डमा लाजरसले चाहिँ अन्य जातिहरूलाई जनाएको हुनुपर्छ। अब त्यो लाजरसको घाउै घाउ थियो, घाउले के कुरा जनाउँछ भन्दाखेरि, जस्तै कोरी, कोरी हामीले अघिल्लो अध्यायमा पनि हेऱ्यौँ, अघिल्लो खण्डमा पनि हेऱ्यौँ, अघिल्लो पाठमा पनि हेऱ्यौँ, कोर भनेको त्यो बेलामा पापको संज्ञा हो कि। त्यसरी नै यसै शरीरमा चाहिँ घाउहरू थियो भने, लाजरसको घाउहरू जब उहाँले यसो क्रिस्टले भन्नुभयो नि, त्यसले के जनाउँछ भन्दाखेरि पापको अवस्थालाई जनाउँछ कि। किन भन्दा त्यो अन्य जातिहरूको जुन पाप अथवा परमेश्वरको अनुग्रहबाट विरक्त थिए, उनीहरूले आफ्नो पापलाई मोचन गर्ने कुनै विधि व्यवधान थिएन के, तिनीहरू टिपिकल्ली नै पनि जस्टिफाइड हुन सक्ने अवस्था थिएन, अनफर्गिभन कन्डिसन है, पापको अवस्थालाई जनाउँछ। अब त्यो लाजरस चाहिँ ठ्याक्कै ढोकामै राखिन्थ्यो गेट, त्यो गेटले के कुरा जनाउँछ भन्दाखेरि कोभेनेन्ट अफ सर्कमसिजन अथवा खतनाको करारलाई जनाउँछ। किन भन्दाखेरि कोही व्यक्ति त्यो बेलामा जन्म जातैका इजरायल हुनको निम्ति जन्मिएको 8 दिनमा खतना गरियो भने मात्रै त्यो चाहिँ यहुदी घरानाको कहलाइन्थ्यो। अब्राहमले पनि आफ्नो छोराहरूलाई त्यसरी नै खतना गरेका थिए, मोसाले पनि त खतना गरेका थिए नि त आफ्नो छोरालाई। मोसाले खतना नगरेको कारणले नै मोसाको छोरालाई बाटैमा उसको श्रीमती सिपोराले ढुङ्गा टिपेर खतना गरे हुने, किन भन्दा मोसाले इजरायलीहरूलाई चाहिँ मुक्त दिन चाहिँ छुटाउन जाँदैछन्, उसको आफ्नै छोरा जन्मजातिको इजरायली कहलाइ छैन, कहलाइएको छैन, त्यस कारणले नै त्यो बेलामा सिपोराले ढुङ्गा टिपेर चाहिँ आफ्नो छोरालाई खतना गरेको कारण त्यो हो कि। उत्पत्ति 17:12-14 उत्पत्ति 17:12-14, 12 देखि 14 जो तिम्रो पैसा लेखिएको छ अनि सदा भइरहने बाचाको मेरो
बच्चाको चिन्ह तिमीहरूको शरीरमा रहनेछ, अनि अस्त नगरिएको होस् जसको खरानीको मासुको घटना भएको छैन, व्यक्ति चाहे आफ्ना जनहरूको बिचमा नामेट गरियोस् त्यसले अब परमेश्वरले यो खतनाको एउटा वाचा चाहिँ दिनुभएको हो, तर तपाईँले यसलाई राम्रोसँग पढ्नुभयो भने यहाँ निस्तार चाड्दो जस्तै यहाँ सधैँभरि रहने तिमीहरूको विधि होस् भनेर कतै भन्नुभयो अरे छैन। केही समयको निम्ति चाहिँ यो गर्नुपर्छ, ठिक छ, परमेश्वरले आज्ञा दिनुभएको हो, तर यसको कुनै समयसम्म मात्रै भ्यालिडिटी थियो के? जब यसो क्रिस आउनुभयो नि, यसो क्रिस आउनु भइसकेपछि खतनालाई अर्कै दृष्टिकोणमा पावल प्रेरितहरूले, प्रेरित पावलहरूले लेखेका छन्, प्रेरित पावलले आफ्नो पत्रहरूमा लेखेका छन्, खतना केही पनि होइन, बेखतना पनि केही पनि होइन, खतना साँच्चै हृदयको कुरा हो। गलाती 6:13 भएका र कहिले पनि व्यवस्था गर्ने त होइन, शरीरको विषयमा घमण्ड गर्न पाऊ भनेर तिनीहरूले तिनीहरूलाई चाहिँ खतना गराउन चाहन्छन्। यसु क्रिस्टको समयसम्म पनि त्यो बेलाका शास्त्रीय फरिसी सदुकीहरूले जन्मजातैका इजरायलीहरूलाई चाहिँ आफ्नो पन्थमा हुनको निम्ति खतना गराउँथे के? पहिलो कुरन्थी 7:19 19 तिमी दास भएको अवस्थामा बोकाइएको खतना केही होइन, बिना खतना पनि केही होइन, पालन गर्नु चाहिँ खास कुरा हो। यस कारणले गर्दा धनी मानिस र लाजरसको खण्डमा नि यो गेटले चाहिँ के कुरालाई जनाउँछ भन्दाखेरि त्यो गेटमै राखिएको हो नि त लाजरस, त्यो गेटले चाहिँ खतनालाई जनाउँछ। अब एट द गेट गेटैले चाहिँ खतना जनाउँछ। एट द गेट भन्नुको अर्थ के हो भन्दाखेरि लाजरस त्यो गेटबाट भित्र कहिल्यै धनी मानिसको घरभित्र कहिल्यै छिराइएन कि, ऊ सधैँ बाहिर राखियो। यसले के जनाउँछ भन्दाखेरि परमेश्वरको निगाह अथवा उहाँको घर इजरायल, उहाँको आफ्नो घर फेभर्ड कन्डिसन, निगाहको अवस्थाबाट बाहिर राखिएको कुरालाई जनाउँछ। अब वाल, वालले के कुरालाई जनाउँछ भन्दाखेरि त्यो भित्ता, त्यो ढोका त त्यो ढोका अडिनको निम्ति त भित्ता हुनु पऱ्यो नि त, नि भित्तै नभएको ढोका त कस्तो हुन्छ र, त्यहाँ वाल हुनुपर्छ। त्यो वालले के कुरालाई जनाउँछ भन्दाखेरि त्यसले चाहिँ व्यवस्थालाई जनाउँछ, मोसाले दिएको व्यवस्था अथवा चाहिँ ल कभेनेन्टलाई जनाउँछ। त्यो वाल कुनै समयमा आएर भत्कियो के? एफिसी 2:14 एफिसी 2:14 किनकि उहाँ हाम्रो मेल मिलाप हुनुहुन्छ अलग पार्ने भित्ता भत्काइदिनु भयो भन्नुको अर्थ यसलाई फेरि हाइपर लिटरल हुनु लिनुहुन्न क्या, साँच्चैको भित्ता भत्किएको होइन, त्यो भित्ताले अरू कुनै कुरालाई जनाउन खोज्दैछ। त्यो चाहिँ के हो भन्दाखेरि ल कमनेन्ट हो। अब क्रम्स, त्यो गरिब लाजरसले चाहिँ टुक्रा टुक्री खान्थ्यो, त्यो टुक्रा टुक्रीले के जनाउँछ भन्दाखेरि खानेकुराले वचनलाई जनाउँछ। खानेकुराको टुक्रा टुक्री भनेको चाहिँ केही मात्रामा उनीहरूलाई डिभाइन ब्लेसिङ्स चाहिँ दिएको थियो, अथवा चाहिँ त्यो वचनको केही न केही हिस्सेदार बनाइएको थियो। मत्ती 15:25-28 एउटा त्यस्तै घटना छ, मत्ती 15:25-28 सोचे, त्यो स्त्री चाहिँ साइरो फोनिसियन हो, भन्नुको अर्थ चाहिँ तायर र सिडोनका थिए त्यो स्त्री, पढ्नु त मत्ती 15:25-28 25-28। अब यसको टाइटल माथि हेर्नु, त्यहाँ कनानी स्त्री, कनानी स्त्री, कनान हो दुध र मनी बग्ने देश त हो, तर इजरायलले
त्यो अधीनस्थ गर्नुभन्दा पहिला त्यहाँका कनानहरू कस्ता थिए, हामीले जो पत्रिका पुस्तकमा पढ्छौँ नि, कस्ता थिए कनानी, तिनीहरू चाहिँ परमेश्वरको धार्मिकतामा नआएका, गिरेका कारणले नै त सामुएलले साउलाई भन्छन् त्यहाँ भएका सबैलाई, बच्चादेखि लिएर आमा, त्यहाँका राजा हरेकलाई नष्ट गर, कनान कनानी स्थिति। 21 पदमा पढ्नु त, 21 पद, टायर र सिडोनको, टायर र सिडोन भनेको धेरै माथि पर्छ, इजरायलको म्याप हेर्ने भयो भने त्यो गालिलभन्दा पनि माथि पर्छ क्या टायर र सिडोन, त्यहाँका स्त्री थिए भन्नुपर्छ। तिनी पक्कै पनि यहुदी थिएनन् के, तिनी अन्य जाति थिइन्। 25 देखि एउटा पढाउँ त, 25, पच्चिस भन्दा अगाडि अगाडि 24 पढ। एकछिन है, यहाँ खासमा त्यो स्त्री चाहिँ के भएको छ भन्दा 22 पदमा हेर्ने भने त्यो कनानकी एउटी स्त्री चाहिँ उसको आफ्नो छोरी चाहिँ दुष्ट आत्माले सताइएकी थिइन् के, मेरी छोरीलाई दुष्ट आत्माले नराम्रो गरी पक्रेको छ, त्यो उसको आफ्नै छोरी चाहिँ दुष्ट आत्माले सताइएको छ, अनि त्यो दुष्ट आत्माबाट मुक्त गराइदिनुहोस् भनेर उनले चाहिँ यीशु ख्रीष्टलाई पछ्याएकी छिन्, छोडेकी छैनन्, आफ्नो चाहिँ व्यथाको त पोखिरहेको थिइन् के। 23 पदमा चेलाहरूले भन्छन् भयो यीशु ख्रीष्ट, यसलाई चाहिँ विदा गरिदिनुहोस् किन भन्दा ऊ हाम्रो पछि पछि कराइरहेकी थिए। 24 पदमा उहाँले भन्नुहुन्छ, अनि 24 पदमा उहाँले कुरा भन्नुभएको छ कि, इजरायलको घरानाका हराएका भेडाहरू बाहेक अरू कसै कहाँ म पठाइएको होइन, किन भन्दा त्यो बेलासम्म त अन्य जातिहरू समय आएको थिएन, कर्नेलियसको बप्तिस्मै भएको थिएन, बेलै आएको छैन, यीशु ख्रीष्टलाई थाहा छ, म इजरायलको जन्मजातिकाहरूको हराएका भेडाहरूको निम्ति मात्रै म आएको हो, अहिले अहिले यो समय चाहिँ हराएका भेडाहरूको निम्ति मात्रै हो, त्यो पनि इजरायलको घरानाको हुनु पनि हो। अनि बल्ल 25मा उसले एउटा कुरा भन्छन्, 25 पद पढ्नु त अब, यहाँ हेर्नु त, नानीहरूको रोटी लगेर नि कुकुरहरूको सामु फ्याँकिदिनु उचित हुन्न, यहाँ लाजरसको धर्मी मान धनी मानिस लाजरसको खण्डमा हेर्ने हो भने पनि त्यस्तै कन्टेक्स छ क्या, त्यहाँ कुकुरहरू आछन् अनि उसको घाउ चाटेका छन्, त्यो लाजरस आफैले चाहिँ टुक्रा टुक्री खान्थ्यो क्या। यो दुईटा घटनाबाट हामीले कम्पेयर गर्ने भने के बुझ्छौँ भन्दाखेरि, लाजरसले अन्य जातिहरूलाई जनाउँछ भने त्यो टुक्रा टुक्रीहरूले पनि जसरी कनानी स्त्रीलाई मत्ती 15मा चाहिँ कनान देशमा भएको टायर र सिडोनमा भएको त्यो स्त्रीले कराइरहेर चाहिँ अन्य जातिलाई पनि त्यसरी निगाह गर्नु भने, उसको छोरीलाई निको गर्नु भने, त्यसरी नै यो धनी मानिस र लाजरस खण्डमा पनि त्यो टुक्रा टुक्रीले चाहिँ केही केही मात्रामा के पुरै होइन केही मात्रामा डिभाइन ब्लेसिङलाई जनाउँछ। अब कुकुर कुकुरले केलाई जनाउँछ त, लुक लेभी 11:27, लेभी 11:27, अनि चार खुट्टाले हिँड्ने सबै किसिमका पशुहरू मध्ये जो आफ्ना पञ्जाले टेकेर हिँड्दछ सबै तिमीहरूका निम्ति अशुद्ध छन्। इजरायलीहरूलाई भन्नुभएको छ, बस इजरायलीहरूलाई भन्नुभएको छ त्यहाँ शुद्ध र अशुद्ध पशुहरूको बारे, पशुहरूमा पनि शुद्ध र अशुद्ध उहाँले छुट्याउनु खोज्नु भएको छ। 27 पदमा के भन्नुभएको छ भन्दा, चार खुट्टाले हिँड्ने सबै किसिमका पशुहरूमध्ये आफ्नो पन्जाले टेकेर हिँड्नेहरू चाहिँ इजरायलीहरूको निम्ति अशुद्ध हुन् भनेपछि चाहिँ यहाँ यो डगलाई किन चलाएको भन्दाखेरि, त्यसले चाहिँ अशुद्धतालाई जनाउन खोज्दैछ के, अनक्लिननेस। त्यो कुकुरले अब लाजरसको चाहिँ घाउहरू चाटिदिएको छ, यसले के जनाउँछ भन्दाखेरि, हामीले माथि नै हेरिसकेको छ, घाउले चाहिँ पापको अवस्थालाई जनाउँछ, त्यो कुकुर जसले अशुद्धतालाई जनाउँछ त्यसले त्यो घाउ चाटिदिनु अथवा चाहिँ उसलाई रिलिफ दिनुको अर्थ के हो भन्दाखेरि, त्यो बेलासम्म
इज्रायल के अरे अन्य जातिहरूले आफ्नो पाप मोचनको निम्ति खोजेका पहिलाएका अशुद्ध बाटोहरू तरिकाहरू तौर तरिकाहरूलाई जनाउँछ। कस्तो बाटोहरूको त हामीले हेर्छौँ नि, जस्तै मोलेकलाई उनीहरूले आफ्नै आफूले जन्माएको बच्चालाई चढाउँथे, सोक्रेट्स, प्लेटो, यी अनेक देवताहरू के अन्य देवताहरूलाई पूजा गर्ने आराधना गर्ने त्यो बाटो त्यो अशुद्धतालाई जनाउँछ। बुझ्नुहुँदैछ? यतिसम्म बुझ्नुहुँदैछ? 21 र 22 पद के अरे 19, 20, 21 सम्म हामीले बुझियो भने मानिस र लाजरस सबैले बुझ्नुभयो, जोएल बुझ्नुभयो, सिस्टर रोमी, मुना, हजुर अनि यता ब्रदर अमर ल यति अब जिउँदै हुँदासम्म त बुझ्यो नि हामीले, हेर्नु है। अब 22 पनि यस्तो घटना भएको छ कि अब अलिकति कन्फ्युजिङ चाहिँ 22 देखि छ। मरिसकेपछि त्यहाँ एउटा नर्कमा गएको छ, एउटा अब्रामको काखमा गएको छ, यसलाई कसरी बुझ्नुपर्छ त? 22 पद पढ्नु त। यस्तो भयो कि उहाँले मर्यो र स्वर्गदूतहरूद्वारा अब्रामको काखमा ल्याइयो, धनी धनी मानिस पनि भयो। दुइटै मरे के, दुइटै मरे, तर लाजरसलाई चाहिँ गाडिएको छैन। लाजरस त गाडिएको छैन नि त त्यहाँ, यदि साँच्चै लिटरल हो भने त त्यहाँ धनी मानिस पनि, धनी मानिस जसरी गाडिएको छ लाजरस पनि गाडिनु पऱ्यो नि त। लाजरस गाडिएको छैन तर धनी मानिस चाहिँ गाडिएको छ। अहिलेसम्म हामीले हेर्दा धनी मानिस र इजरायल राष्ट्रलाई जनाउँछ, लाजरसले अन्य जातिलाई जनाउँछ भने 22 पदमा दुवै मर्नुले के कुरालाई जनाउँछ भन्दाखेरि मर्नुले चाहिँ एक्सपायरीलाई जनाउँछ। दुइटैको दुइटै क्लासको नि केही न केही कुरा चाहिँ एक्सपायर भयो कि कमन टाइममा, एउटै टाइममा नि दुवै दर्जाका जातिहरूको नि केही न केही कुरा एकैचोटि चाहिँ त्यहाँ एक्सपायर भयो क्या, इन्ड भयो। के कुरा इन्ड भयो होला त? हामीले हेर्ने हो भने नि यो कन्टेक्स्ट चाहिँ कहाँनिर यसले बोल्नु भएको छ भन्दाखेरि, मैले यहाँ कर्सर पनि घुमाइरहेको छु, तपाईँले हेर्न सक्नुहुन्छ, यो यहाँ यहाँतिर भनिएको कुरा हो कि यसु क्रिस्ट जिउँदै हुनुहुन्थ्यो, यसु क्रिस्ट जिउँदै हुनुहुन्थ्यो यहाँतिर आइपुग्दाखेरि। तपाईँले यो हामीले माथि हेऱ्यो भने हेर्नु त के छ, हार्भेस्ट, जेविस एजको हार्भेस्ट छ। यहाँ के भएको छ त भन्दाखेरि जेविस एज पनि सिद्धिँदैछ, त्यही बेलामा गोस्पेल एज पनि सुरु भएको छ। यसको करिब करिब मिड पोइन्ट मध्यबिन्दु हो नि त, यो मिक्स हो नि त, यहाँ दुइटै कुरा भएको नि त। यहुदी युग सिद्धिँदैछ, गोस्पेल एज सुरु हुँदैछ, दुवैको अन्त भयो, दुवै मरे भन्नुको अर्थ के हो भन्दाखेरि यहाँ चाहिँ जेविस एज पनि खत्तम भयो, अर्थात् जन्म जातेका इजरायलीहरूलाई दिएको निगाहको युग त्यो निगाह पनि खत्तम भयो, खत्तम हुँदै थियो। अन्य जातिहरूको डिसफेभर के निगाह रहित रहेको अवस्था पनि खत्तम हुँदै थियो कि, किन भन्दा अब अन्य जातिहरूको त अब निगाह सुरु हुन थाल्यो, कर्नेलियसको बप्तिस्मा केही वर्षपछि हुँदैछ। दुवै मरे भन्नुको अर्थ जेविस एजको अथवा इजरायल राष्ट्रको फेभर पनि अन्त हुँदै थियो, अन्य जातिहरूको डिसफेभर पनि अन्त हुँदै थियो। दुइटै कुरा कमन पोइन्टमा भयो क्या, दुवै मर्नुको अर्थ चाहिँ त्यो हो। तपाईँहरूले बुझ्नुभयो यो कुरा? एउटा पद छ रोमी 10:4, रोमी 10:4 रोमी 10:4 पढ्दिन त। विश्वास गर्ने हरेक जनलाई धार्मिकताका निम्ति कृष्ण व्यवस्थाको अन्त छ। यसु क्रिस्ट नै व्यवस्थाको अन्त हुनुहुन्छ नि त, उहाँले नै व्यवस्था अन्त गर्न जाँदै हुनुहुन्छ नि त। अब दुवै मरेपछि नि
धनी मानिस चाहिँ गाडी हो। गाडी हो हामीले बुझिसकेका छौँ, गाडी हो नरकमा तडपाइया छ। यसको अर्थ के हो भन्दाखेरि अब जेविस फेभर अन्त हुँदैछ, जेविस एज सिद्धिँदैछ, इजरायल राष्ट्र अब 70 AD खत्तम हुँदैछ, ध्वस्त हुँदैछ। त्यो गाडी दिएछ नरकमा, आफ्नो अस्तित्वबाट धेरै तल गिराइदिएछ, नरकमा जाँदैछ। यो त हामीले सजिलै बुझ्छौँ। अब यो माग्ने नि गरिब लाजरस नि स्वर्गदूतहरूद्वारा अब्राहमको काखमा पुर्याइयो। यसलाई हामीले कसरी बुझ्ने त? स्वर्गदूतहरूद्वारा तपाईँहरूले कति कुरा भनिसक्नु भएको छ। स्वर्गदूत अथवा यहाँ चाहिँ खासमा हुनुपर्ने दूत भन्ने शब्द प्रयोग हुने हुनुपर्ने हो। दूतहरूद्वारा परमेश्वरको चाहिँ मण्डली, येशु ख्रीष्टको मण्डलीको सातवटा स्टेजहरू के दूतहरू थिए। प्रकाशको पुस्तकमा छ यो कुरा। एकछिन है, प्रकाश प्रकाश 1:20 पढ्नु त। यसलाई एनआइभीमा हेर्ने हो भने नि, एनआइभी बाइबल तपाईँसँग छ भने अहिले हेर्न सक्नुहुन्छ। 20 पदको एन्जल्स भन्ने छ नि, त्यसमा तल फुटनोट लेखिएको छ कि मेसेन्जर भन्ने शब्द लेखिएको छ लिटरल, किन भन्दा प्रकाशको पुस्तक त सिम्बोलिक हो। मेसेन्जर्स एन्जल्सले चाहिँ साँच्चैकै एन्जललाई जनाउनु क्या, प्रकाशको पुस्तकमा मेसेन्जरलाई जनाउन खोज्दैछ। भन्नुको अर्थ त एन्जल्स यदि शब्द अरू ठाउँमा प्रयोग भएको छ भने त त्यसको एउटा सम्भावना के रह्यो भने त्यसले त मेसेन्जरलाई पनि जनाउन खोज्दो रहेछ नि त। यस अर्थमा यो लुका 16:22 दूतहरूद्वारा अथवा स्वर्गदूतहरूद्वारा भनेको छ नि, त्यसले चाहिँ मेसेन्जरलाई नै जनाउँछ के, त्यो बेलाका प्रेरितहरूलाई जनाउँछ। प्रेरितहरूद्वारा अब्राहमको काखमा पुर्याइयो, अब्राहमको काखमा पुर्याइयो। अब यो अब्राहमको काखमा भन्नुको अर्थ के हो भन्दाखेरि, अब्राहम विश्वासका पिता थिए। अब्राहमको काख भन्नुको अर्थ चाहिँ उनी विश्वासका पिता कहलाइएका थिए। धेरै पछि चाहिँ परमेश्वरले त्यो बेलामा अब्राहमलाई के प्रतिज्ञा गर्नु भएको थियो भन्दा, पृथ्वीका हरेक कुलले तिमीमा आशिष पाउनेछ। योना 1:12 पढिदिनु त। जति नै उहाँ ग्रहण गरे तिनीहरूलाई उहाँले परमेश्वरका अधिकार दिनुभयो, अर्थात् तिनीहरूलाई जसले उहाँको नाममाथि विश्वास गर्छन्। परमेश्वरको पुत्र कहल्याइने अधिकार दिनुभयो। थुप्रै ठाउँमा छ, अरू पदहरूमा पनि छ, जस्तै योन्ना 8:39 पढिदिनु त। त्यहाँ यदि के अरे सदुकी फरिसीहरूले दावी गरेका छन् जन्मजाका इजरायलीहरू हामी विधि पालन गर्छौँ, मसाको व्यवस्थाहरू पालन गर्छौँ, त्यसकारण हामी हाम्रो पिता चाहिँ अब्राहम हुन्, अर्थात् चाहिँ हामी अब्राहमको छोराहरू हौ भनेर चाहिँ दावी गरेका छन् यसले। त्यहाँ अर्को कुरा भन्नुभएको छ, यस्तै कुरा नि रोमी 4:16 पनि प्रयोग भएको छ। रोमी 4:16 गलाती 3:29 गलाती 3:29
तिमको मधेस अनि तिमीहरू पृष्ठ हो भने तिमीहरू अब्राहमको वंश हो प्रतिज्ञा अनुसार हो। गलातीका मण्डलीहरूलाई तिमीहरू अब्राहमका वंश हो भनेर चाहिँ लेखेका छन् बाबाले भन्नुको तात्पर्य के हो भन्दाखेरि अन्य जातिहरू पनि अब परमेश्वरको निगाहमा आएको कुरा हो कि त्यो खासमा अब्राहमको काखमा पुर्याइनु त्यो गरिब लाजरस अब्राहमको काखमा पुर्याइनुले खासमा चाहिँ अब अन्य जातिहरू पनि यो भनेको केही समयपछि चाहिँ परमेश्वरको निगाहमा लगिने बाटो खोल्नु भन्ने अर्थ दिन खोजेको खासमा। अब यो स्वर्गदूत अथवा दूतहरूद्वारा अब्राहमको काखमा पुरै दूतहरूद्वारा भन्नुको अर्थ चाहिँ यसको एउटा घटना प्रुफ चाहिँ प्रेरित 10:28-35 छ, थोरै पढौँ, तपाईँले आफूले घरमा पढ्न सक्नुहुन्छ प्रेरित 10:28-2-3 पद पढ्नु त। तिनीहरूलाई भने तिनीहरू मानिसका लागि अन्य जाति मानिस हुन सक्नु वा उसका जानु चाहिँ अदर हो। सो तपाईँ चाहिँ जान्नुहुन्छ तर मैले कुनै पनि मानिसलाई अपवित्र वा अशुद्ध होइन तपाईँका आइहाले त्यसै कारण म सोध्दछु तिस पदमा पढ्ने हो भने त्यहाँ कर्नेलियसको घरको घरमा आइसकेपछि पत्रुसले सोधेको कुराहरू छ तपाईँको चाहिँ एकछिन है 33 हेर्ने हो भने यसकारण तुरन्तै मैले तपाईँ कहाँ पठाएँ भने तपाईँले आइकन असल गर्नुभएको छ। यसकारण अब परमेश्वरद्वारा तपाईँलाई आज्ञा भएका सबै कुराहरू सुन्नलाई हामी सबैजना यहाँ परमेश्वरको उपस्थितिमा छौँ भन्नुको अर्थ चाहिँ पत्रुस त्यहाँ मेसेन्जरको रूपमा खटाइएका छन् क्या त्यहाँ सुन्नलाई। के सुन्नलाई त परमेश्वरको एउटा केही मेसेज छ त्यो चाहिँ पत्रुसद्वारा भनिनु पर्छ त्यहाँ। यस कारणले गर्दा यो दूतहरूद्वारा अब्राहमको काखमा पुर्याइनुले चाहिँ मेसेन्जर अथवा चाहिँ त्यो बेलाका प्रेरितहरूले नै चाहिँ परमेश्वरको निगाहमा डोराउने कुरा चाहिँ भन्नु खोज्नु भएको यसु ख्रिस्टले। अब अन्य जातिहरूलाई त्यो निगाह हुन्छ भन्ने कुरा यसु ख्रिस्ट आफैले पनि भन्नुभएको छ, धेरै पदहरूमा भन्नुभएको छ, जस्तै मत्ती 21:43। यस्तो जातिलाई दिनेछ जसले त्यसका त्यसका फल फलाउँछ। मत्ती 23:37 23:37 हे यरुशलेम यरुशलेम भविष्यवक्ताहरूलाई मार्छस् उत्तममा पठाइएकाहरूलाई ढुङ्गाले हान्छस् जसरी कुरा कुकुरीले आफ्ना चपाहरूलाई बचुन्छे त्यसरी नै मैले पनि कतिपति तेरा छोरा छोरीहरूलाई बचुने इच्छा गरेको तर तिमीहरूले इच्छा गरेनौ। यसो कृष्ण यहाँ आफैले धेरै कुराहरू भन्नुभएको छ इजरायल जनजातिको इजरायलीहरू होइन प्रेरित 13:44-46 विश्राम दिनमा झन्डै सारा स्थलमै परमेश्वरको उपस्थिति भेला भयो तर जब योनीहरूले भिडहरूलाई देखे तिनीहरू डाहारे भए विरोध गर्ने र निन्दा गर्ने पाउले बोलेका कुराहरू खण्डन गरे तर पावल र बराबासले साहसी भयो भने ईश्वरको वचन पहिले तपाईँहरूलाई सुनाइदिनु खाँचो थियो तर यसलाई तपाईँहरूले इन्कार गर्नुहुन्छ र अनन्त जीवनका लागि आफूलाई अयोग्य ठहराउनुहुन्छ। अन्य जातिहरूतिर फर्किन्छौँ। अब
यति कुरा बुझिसकेपछि नि यो 23-24 पद 23मा चाहिँ के भएको छ भन्दा नरकमा भयानक पीडामा त्यो चाहिँ धनी मानिस चाहिँ तडपिएको छ। अब यसले के कुरालाई जनाउँछ त, नरकमा भयानक पीडामा तडपिँदै त्यसले आफ्ना आँखाहरू उठाएर टाढामा अब्राहमलाई उनको काखमा भएको लाजरसलाई देखियो। अलिअलि कुरा अघि पनि भनिसक्नु भएको छ, यो आगोमा तडपाइनुले, आगो भनेको जजमेन्ट हो बाइबलमा, विशेष गरी आगोले परमेश्वरको जजमेन्टलाई जनाउँछ, न्यायलाई जनाउँछ, धनी मानिसले इजरायल राष्ट्रलाई जनाउँछ। इजरायल राष्ट्र पनि त्यो 70 AD पनि 70 AD चाहिँ पुरै ध्वस्त भएको थियो। त्यसपछिको अवस्थामा इजरायल चाहिँ धेरै लामो समयसम्म परमेश्वरको निगाहबाट रहित भयो, टाढा भयो। त्यस कारणले नै त्यो धनी मानिसले यहाँ अब्राहमलाई, परमेश्वर पितालाई र उसको काखमा भएको लाजरसलाई अथवा अन्य जातिहरू जो चाहिँ परमेश्वरको निगाहमा ल्याइसकेका छन् त्यसलाई धेरै टाढा देख्छ के। लुका 19:41-44 छिटो छिटो पढिदिनु त। विशेष गरी तेरो यस दिनमा अहिले जुन कुराहरू तेरा शान्तिका निम्ति छन् ती कुराहरू जानेको भए ता तेरा आँखाहरूबाट ती छिपेका छन्, किनकि दिनहरू त माथि आइपर्ने छन्। अब तेरा शत्रुहरूले तेरा वरिपरि मर्चा पार्नेछन्, तपाईँ घेर्नेछन् र चारैपट्टि तपाईँ दबाउनेछन्, अनि तपाईँ र तँभित्र भएका तेरा बाल बच्चाहरूलाई मिलाइदिनेछ, अनि तिनीहरूले तमा एउटा ढुङ्गामाथि ढुङ्गा छोड्ने छैनन्, किनकि तमाथि प्रतिष्ठित भएको यसो क्रिस्टले पनि भन्नुभएको छ मत्ती 27:25। मत्ती 27:25 मानिसहरूले जवाब दियो भने त्यसको रगत यहाँ चाहिँ सरी येशु ख्रीष्ट भन्नु, मैले गल्ती बोले, विशेष गरी इजरायलीहरूले नै येशु ख्रीष्टलाई क्रुसमा चढाउँदाखेरि उनीहरूले आफैले त्यो कुरा मागेछन् के। लुका 23:27-29 मानिसहरूको भगवान्का निम्ति शोक र विलाप गरिरहने स्त्रीहरूको एउटा ठुलो भिडले उनलाई पछ्याएको, तर यीशुले तिनीहरूलाई फर्केर भन्नुभयो, हे यरुशलेमका छोरीहरू हो, मेरा निम्ति नरो, आफ्नै निम्ति र आफ्ना छोरा छोरीहरूका निम्ति रो, किनकि यिनीहरू आइरहेका छन् जस्तो तिनीहरूले भन्नेछन्, स्त्रीहरू जो बाँझी छन् जसले कहिल्यै जन्म लिए खासमा येशु ख्रीष्टले चाहिँ भन्नुभएको चाहिँ यो कुरा हो। अब येशु ख्रीष्टलाई चाहिँ क्रुस बोकाएर चाहिँ बाटोमा हिँड्दै गर्दा त्यहाँ यरुसलेमका स्त्रीहरू रोका छन्, अनि येशु ख्रीष्टले के भन्नुभएको छ, मेरो निम्ति चाहिँ नरो तर तिमीहरूको छोरा र छोरीहरूको निम्ति रो, किन भन्दाखेरि अब म बितिसकेपछि नि अब केही वर्षमा चाहिँ तिमीहरूकै राष्ट्रमा चाहिँ एउटा ठुलो जजमेन्ट आउँदैछ। 70 AD यरुसलेम पुरै ध्वस्त बनाइएको थियो। अब यहाँ अब्राहमको का अब्राहमले परमेश्वर पितालाई कसरी जनाउँछ भन्ने कुरा तपाईँहरूलाई मैले अघि भनिर, अब्राहमले परमेश्वर पितालाई कसरी जनाउन सक्छ भन्दाखेरि, पुरानो करारमा जब अब्राहमले आफ्नो छोरा इज्जाकलाई बलि चढाएका थिए नि, त्यो घटनामा हामीले के पढाएका के बुझाएको थियो भन्दाखेरि, अब्राहमले परमेश्वर पितालाई जनाउँछ, इज्जाकले येशु ख्रीष्टलाई जनाउँछ। यस अर्थमा यहाँ पनि अब्राहम ले परमेश्वर पितालाई जनाउन खोज्छ, जनाउन सक्छ के। अब यो नरकमा तर्पाइनु भन्ने कुरा पनि हामीले बुझ्यौँ 24 पदमा, अनि त्यसले चिच्चाएर भन्यो, ए पिता अब्राहम, म माथि दया गर्नुहोस् अनि लाजरसलाई पठाइदिनुहोस् र उसले आफ्नो औँलाको टुप्पो पानीमा चोपोस् र मेरो जिब्रो शीतल पारिदियोस्, किनकि म यस ज्वालाभित्र तडपिरहेको छु।
1845 इयर्ससम्म इजरायलीहरूमा डिसफेभर आयो। त्यो डिसफेभरको कालमा थुप्रै चाहिँ राष्ट्र, किन भन्दा इजरायल जन्मजातिका इजरायलीहरू त छरपष्ट भएका थिए 70 AD पछि, अनि धेरै राष्ट्रहरूमा उनीहरू दमित भएर बसिएका थिए के, उनीहरूलाई दमन गरिएको थियो। अनि त्यो त्यो खण्डमा चाहिँ साँच्चै तिनीहरूले भित्रभित्र चाहिँ परमेश्वर पितालाई पुकारेको अवस्थालाई यहाँ चाहिँ वर्ल्ड पिक्चरमा देखाउन खोजिएको हो। 25 पद पढ्दिउँ त। सम्झन तिमीले आफ्नो जीवन कालमा तिमीमा असल असल कुराहरू पायो, त्यसरी नै लाजरसले खराब कुराहरू पायो, तर अहिले उसले शान्ति पाएको छ, तिमी कटिरहेको छौ। यसले चाहिँ त्यो डिस्पेन्सेसनल चेन्जलाई जनाउँछ। अब जेम्स हार्भेस्ट सिद्धिँदैछ, गोस्पेल एज सुरु हुँदैछ। भन्नुको तात्पर्य चाहिँ तिमीहरूलाई भएको निगाह सिद्धिँदैछ, तिमीहरूले पाएका प्रतिज्ञाहरू, रोमी अघि हामीले पुस्तक रोमीको पुस्तकमा हेऱ्यौँ, यो सबै कुरा चाहिँ अब सिद्ध, त्यो असल असल कुरा तिमीहरूको जीवनमा पायो तर तिमीहरूले वास्तव गरेनौ, सिद्धिँदैछ। अब लाजरसले चाहिँ त्यो बेलामा निगाह पाएको थिएन, अब लाजरसले चाहिँ अब शान्ति पाउने बेला भएको छ, सुरु हुँदैछ, सुरु हुँदैछ। 26 पद। यी कुराहरू बाहेक त्यहाँबाट पारि तिमीहरू कहाँ जान चाहनेहरू जान नसकुन्, त्यहाँबाट आउन चाहनेहरू पनि तिमी कहाँ आउन नसकुन् भने हामीहरू र तिमीहरूको बिचमा एउटा खाँद राखिएको छ। त्यो ठुलो खाँद राखिएको छ। त्यो खाँद के हो भन्ने कुरा चाहिँ युन्ना 1:17 लेखिएको छ। युन्ना 1:17 पढिदिनुहोस् त। किनभने मसँगद्वारा व्यवस्था दिएको थियो र सत्यता चाहिँ यीशु ख्रीष्टद्वारा आए। यसले भन्न खोजेको कुरा के हो भन्दाखेरि, यो जेविस एजको हार्भेस्टसम्म नि, योसम्म चाहिँ धनी मानिस अथवा इजरायलीहरूले मोसाकै व्यवस्थालाई मान्थे, तिनीहरूको निम्ति मोसाकै व्यवस्था नै सबै कुरा थियो। जबकि येशु ख्रीष्ट परमेश्वरको पुत्रको रूपमा मानिसको शरीरमा आएर उनीहरूकै अगाडि चाहिँ बोल्दाखेरि नि, उनीहरूले येशु ख्रीष्टलाई मसीहको रूपमा मान्न चाहेनन् के, उल्टै क्रुसमा चढाइदिए। यो चाहिँ उनीहरूको निम्ति एउटा खाद खाँद जस्तो भयो के, उनीहरू त्यो मोसाको व्यवस्थाबाट येशु ख्रीष्टमा हाम फाल्न सकेनन्। त्यो नै खाँद थियो, अर्थात् मोसाको व्यवस्था नै खाँद हो। यो खाँदबाट ती जन्मजातिका इजरायलीहरू येशु ख्रीष्टमा आउन सक्दैनन्। अर्कोतर्फ चाहिँ अन्य जातिहरूले अब येशु ख्रीष्टको निगाह पाएका छन्, अब त्यो नै तिनीहरूको निम्ति खाँदो हो। त्योबाट अब फेरि फिर्ता भएर तिनीहरू फेरि त्यही व्यवस्थामा अल्झिन सक्दैनन्। खाँदको अर्थ चाहिँ यो हो। अब त्यसपछि 27 पद। यसो हो भने हे पिता, म तपाईँलाई बिन्ती गर्दछु, तपाईँले उसलाई मेरो फुवाको घरमा घरमा पठाइदिनुहोस्, किनभने मेरा 5 भाइहरू छन् र उसले तिनीहरूलाई आफ्नो गवाइदियोस्। अब यो तपाईँहरूले धेरैले नबुझ्नु भएको कुरा, यो भन्न नसक्ने कुरा, सुन्दाखेरि बुझे जस्तो लाग्ने तर आफैले भन्न नसक्ने कुरा चाहिँ यो। तपाईँहरूले अलिक ध्यान दिएर सुन्नु है। अब यहाँ तब 27 पदमा तब त्यसले भन्यो, यसो हो भने हे पिता, यसो हो भने, यो यसो हो भने कुराले के कुरालाई जनाउँछ भन्दा 26 पदको कुरालाई जनाउँछ के, एउटा खाँच छ, त्यो खाँचबाट यताउता गर्न सकिँदैन। अब्राम के अरे लाजरस पनि तिमी कहाँ आउँदैन, तिमी धनी मानिस पनि यहाँ म र लाजरस कहाँ आउन सक्दैन, त्यो खाँद छ, त्यो खाँद छ भन्ने कुरा चाहिँ 27 पदमा धनी मानिसले यसरी भनेको छ के, यसो हो भने ठिकै छ, यसो हो भने म पनि त्यहाँ आउन सक्दिनँ,
अब लाजरस पनि म कहाँ आउन सक्दैन भने ठिक छ, तर तपाईँले त्यो लाजरसलाई नि अब चाहिँ मेरो बुबाको घरमा चाहिँ पठाइदिनुहोस् न 28 पद, किनभने मेरा 5 भाइहरू छन् र उसले तिनीहरूलाई आग्रहपूर्वक गवाही दियोस् र तिनीहरू पनि म जस्तै यसरी तड्पिनुपर्ने ठाउँमा नआउन्। अब यो पदले के भन्न खोजेको होला त, मेरा 5 भाइहरू छन्, इजरायल राष्ट्रको 5 भाइहरू कसरी हुन सक्छ त? यसलाई हामीले यसरी बुझ्नुपर्छ है, तपाईँले ध्यान दिएर सुन्नु। येशु ख्रीष्ट यो लाजरस, धनी मानिस लाजरसको खण्डमा बोल्दाखेरि नि उहाँ कुन ठाउँमा हुनुहुन्थ्यो तपाईँहरूलाई अलि हेक्का छ? उहाँ यरुसलेममै हुनुहुन्थ्यो के, आफ्नै जातिका, आफ्नै उहाँ गालिल अरू अरू ठाउँमा हुनुहुन्थेन कि, उहाँ यरुसलेममै आइसक्नु भएको थियो। त्यो कुरा कहाँ छ भन्दाखेरि लुका 13:22 पढ्नु त, लुका 13:22। यरुसलेमतिर आउँदै हुनुहुन्छ उहाँ, अनि यरुसलेममा आइसकेपछि नि उहाँले एउटा कुरा भन्नुभएको छ नि त, यही अध्यायको 34 पद, छोरा छोरीहरूलाई बटुल्ने इच्छा गरे तिनीहरूले इच्छा गर्न। उहाँ यरुसलेममै आइसकेपछि नि यो कुरा भन्नुभयो नि त, त्यसपछि 14मा अनि यस्तो भयो, विश्राम दिनमा उहाँ मुख्य फरिसीहरू मध्ये एकजनाको घरमा रोटी खान पस्नु हुँदा यो यरुसलेमभित्रै भयो, अनि नै त्यसपछि उहाँले चाहिँ लुका 14:15 ठुलो भोजको दृष्टान्त दिनुभयो के, अनि नै उहाँले चाहिँ 25:25 आएर चाहिँ साँचो चेलाको शर्तहरू भन्नुभयो, यरुसलेममै हुनुहुन्छ उहाँ, कहीँ जानु भएको छैन। त्यसपछि नै उहाँले 15 अध्यायमा चाहिँ त्यही यरुसलेमभित्र नै कसैको घरमा चाहिँ फरिसी र शास्त्रीहरू र मसल उठाउने र पापीहरू भेला भएको थियो नि त, यरुसलेमभित्रै भएको घटना हो के हो, अनि त्यसपछि 15 हुँदै 16 अनि त्यसपछि धनी मानिस र लाजरस, यो सबै यरुसलेमभित्रै भयो के। अब यरुसलेमभित्रै यो घटना पनि भएको छ अनि यो खण्ड पनि उहाँले भन्नुभएको छ, अनि धनी मानिसले मेरा 5 भाइहरू छन्, यसको अर्थ के हो भन्दाखेरि नि इजरायलमा त हुन त 12 कुलका व्यक्तिहरू थिए, तर यरुसलेममा नि हुन त अरू कुलका व्यक्तिहरू पनि नभएको थियो, होइन थिए त्यहाँ, तर मेजोरिटी के, मेजोरिटी भन्नुको अर्थ बढी मात्रामा जनसङ्ख्या चाहिँ कसको थियो भन्दाखेरि यहुदा र बेन्यामिनको कुलको थियो के। किन थियो भन्दाखेरि अरू कुलका जातिहरू नि बेबिलोन को कैदमा हुँदाखेरि राजा कोरेसले उर्दी जारी गरेर बेबिलोनमा फर्क भनिसकेपछि 10 अरू 10 जातिहरू अथवा त्यो बेलाका चाहिँ सामरीहरू अरू 10 जातिका, त्यो बेलामा 10 जातिहरूलाई इजरायल नै भनिन्थ्यो, वास्तविक नाम चाहिँ इजरायल नै थियो, जबकि अरू 2 यहुदा र बिन्यामिनलाई यहुदा भनिन्थ्यो, त्यो 10 जातिहरू चाहिँ धेरै कम मात्रै फिर्ता भएका थिए। यरुसलेममा बढी मेजोरिटी चाहिँ यहुदा र बिन्यामिन कुलकै मान्छेहरू थिए के। अब हेर्नु है, कुनै धेरै सङ्ख्यालाई थोरै सङ्ख्याले पनि चिनाउन सक्छ भन्ने कुरा नि, मैले के भन्दैछु, धेरै सङ्ख्या धेरै जातिलाई थोरै सङ्ख्याले पनि चिनाउन सक्छ के। उत्पत्ति 47:2, यो एकदम इम्पोर्टेन्ट छ है, उत्पत्ति 47:2 पद, आफ्ना दाजुभाइहरूको पक्षबाट 5 जन लिएर तिनीहरूलाई हाजिर गराए।
एक पद तब यीशु भित्र एक पद पढ्नु त यीशु भित्र आए अनि फारोलाई बताए भने मेरा बुवा र मेरा दाजु आयो कुनै भूमिका लिएन भएका जे जति सबै देशबाट आएका छन् अनि हेर्नुहोस् यहाँ चाहिँ के भएछ भन्दाखेरि युसुफ चाहिँ मिश्रमा छ होइन, त्यहाँ फारोले राज्य गर्थे, युसुफलाई धेरै माथि ओहदामा राखेका थिए। युसुफ बाहेकका याकुबका अरू 11 जना दाजुभाइहरू त उनीहरू त मिश्र देशमा त खडेरी परिमछि परेपछि मात्रै यहाँ 47 पदमा आएका हुन् नि त, होइन र? 2 पदमा युसुफले के गरेछन् भन्दा उनले आफ्ना दाजुभाइहरूको पक्षबाट 5 जनालाई मात्रै लिएर उनीहरूलाई फारो कहाँ हाजिर गराए। के 5 जना मात्रै थियो र युसुफको भाइहरू दाजुभाइहरू थियो? ब्रदर जोएल थियो, अरू पनि थियो, अरू पनि थिए नि त। 11 जनालाई किन उनले लिएर गएनन्? आफू सँगसँगै 11 जनालाई लिएर 12 कुललाई देखाउन पर्ने हो नि त उसको चाहिँ जान त, तर त्यहाँ 5 जनालाई मात्रै लिएर गएको छ। भन्नुको तात्पर्य त्यो 5 जनाले नै समग्रमा उनीहरूको 11 जनै दाजुभाइहरूलाई रिप्रेजेन्ट गर्छ कि, पक्ष दाजुभाइहरूको पक्षबाट 5 जनालाई लयो, यसको अर्थ यो। बुझ्नुभयो सिस्टर रुमी? यो बुझ्नुभयो? उत्पत्ति 47:2 बुझ्नुभयो? एज अ रिप्रेजेन्टेटिभ लगाएका हुन् क्या 5 जनालाई। त्यो 5 जनाले नै याकुबको 12 जना छोराहरूलाई जनाउँछ। यो बुझ्नुभयो सिस्टर रोमी? बुझ्नु भएको छ? एज अ रिप्रेजेन्टेटिभ लगाएको हो कि, सबै लानु परेन के हो त्यसरी नै। अब हेर्नु है यहाँ, अब धनी मानिस र लाजरसमा 28 पदमा किनभने मेरा 5 भाइहरू छन्। यो धनी मानिसले यो भन्नुको तात्पर्य यसैले जनाउन खोज्नु खोज्नु भएको कुरा चाहिँ के हो भन्दाखेरि हेर्नु है यहाँ, त्यो बेलामा यसो पछि यो समय यरुसलेमभित्र बोल्ने बेलामा चाहिँ त्यहीँ जेरुसलेममा मेजोरिटी धेरै जनसङ्ख्या चाहिँ यहुदा र बेन्यामिनको थियो। यहुदा र बेन्यामिनलाई नै उहाँले चाहिँ यो खण्डमा यो प्याराबलमा धनी मानिस भन्नुभयो नि त। बुझ्दै हुनुहुन्छ? मेजोरिटी त त्यो थियो नि त, इजरायलको मेजोरिटीलाई उहाँले धनी मानिस भन्नुभएको छ। 2टा कुल मेजोरिटी धेरै सङ्ख्यामा भएको 2टा कुललाई उहाँले चाहिँ धनी मानिस भन्नुभएको छ भने, अब धनी मानिसले मेरो 5 भाइ भन्नुको अर्थ के हो भन्दाखेरि 2टा मान्छेले एउटा ए सरी सरी 2टा वर्गलाई जातिलाई एउटा मान्छेले रिप्रेजेन्ट गर्छ भने के 5वटा मान्छेले 5वटा दाजुभाइहरूले कतिवटा वर्गलाई रिप्रेजेन्ट गर्छ त सिस्टर मुना? दस यो बारम्बार अब भनिँदैन है, तपाईँहरूले एकदम क्लियर हुनुपर्छ। मैले बारम्बार अब यो कसै घरिघरि यसरी चाहिँ भनिँदैन कि, यो तपाईँले दिमागमा राखिराख्नु, आफै रिभिजन पनि गर्नु, पिडिएफहरू पढ्नु, रेकर्डहरू सुन्नु, तपाईँले दिमागमा राख्नु पऱ्यो क्या। अब फेरि म भन्छु है, रिपिट, यीशु ख्रीष्टको समयमा यो घटनाहरू यरुसलेम सहर क्यापिटलमा भएको थियो, जबकि त्यो बेलामा यरुसलेम सहरमा हुन त अरू कुलका मान्छेहरू पनि नभएको थियो, होइनन् थिए, तर मेजोरिटी चाहिँ यहुदा र बेन्यामिनका थिए। अरू कुलहरू छरिएका थिए के, जस्तै गालिलतिर, उता डेकापोलिसतिर, माथि लेबनोनतिर छरिएका थिए। त्यही कारणले त चाहिँ यीशु ख्रीष्टका चेलाहरू यीशु ख्रीष्टलाई कति बेला भनिएको छ नि त, नाजरेतबाट केही असल कुरा आउँछ र, फिलिप साँच्चै के अरे नथानेल धेरै चाहिँ गालिलका ठाउँका क्षेत्रका मान्छे नथानेललाई के भन्नुभएको थियो यीशु ख्रीष्टले, साँच्चै चाहिँ इन्डी इजरायली इन्डी वास्तविक इजरायल। प्राय जस्तो चेलाहरू गालिलका थिए। गालिल भनेको तपाईँले म्यापमा हेर्नुभयो भने
इजरायलबाट धेरै माथि एकदम डाँडातिर हो के, गालिलका चाहिँ चेलाहरूलाई के भनेका थिए, प्रेरित प्रेरित पुस्तकमा हेर्ने भने पेन्टिकस्ट दिनमा के भनेका थिए, यिनीहरू कहाँ, यिनीहरू यरुसलेमकै होइन नि, यस्ता मान्छेहरूबाट कसरी पवित्र आत्माले काम गर्नुहुन्छ र, त्यो सेन्समा भनिएको होइन र। भन्नुको तात्पर्य चाहिँ यहुदा र बिन्यामिन चाहिँ मेजोरिटी थियो त्यहाँ यरुसलेममा, अरू कुलका मान्छेहरू चाहिँ त्यहाँ कम थिए, बाहिर अरू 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 ठाउँमा छरिएको थिए कि, जस्तै गालिल, डेकापोलिस, यस्ता यस्ता ठाउँहरूमा छरिएका थिए कि, क्यापिटलमा चाहिँ यहुदा र बिन्यामिन नै मेजोरिटी थियो। अब त्यहाँ यरुसलेममै आफू त्यो घटना भन्दाखेरि चाहिँ येशु ख्रीष्टले यहुदा र बिन्यामिनलाई लाजरसको रूपमा व्यक्त गर्नु भएको छ यहाँ। त्यसो हो भने अब त्यो धनी मानिसले 10 वटा के अरे 5 भाइ भन्दाखेरि चाहिँ हामीले यसलाई कसरी बुझ्नुपर्छ भन्दाखेरि, यदि यहुदी मेजोरिटी बढी जनसङ्ख्या भएका यहुदी र बिन्यामिनले धनी मानिसलाई जनाउँछ भने, अब धनी मानिसले आफूले आग्रह गरेको अरू 5 भाइले अरू 10 जातिहरूलाई जनाउँछ के, अर्थात् अरू 10 ट्राइब्सहरूलाई जनाउँछ, यहुदा र बेन्यामिन बाहेकका अरू 10 ट्राइब्सहरू, मनस्से, एफ्रेम, दान, जबुलुन, इसाकार, अरू के थिए, तिनीहरूलाई पनि भनिदिनुहोस्, तिनीहरू पनि त जन्मजात, हामी जस्तै म जस्तै जन्मजातैका इजरायलीहरू हुन् नि, तिनीहरू पनि हुन् नि, तिनीहरू त अन्य जातिहरू होइनन्, जन्मजातैका इजरायलीहरू हुन् के, तिनीहरूलाई पनि त्यो भन्न पठाइदिनुहोस् त अब्राहमलाई, के अरे लाजरसलाई, ताकि म जस्तो यहाँ तडपिनु नपरोस्, भन्न खोजेको कुरा चाहिँ यो हो खासमा, बुझ्नुभयो, बुझ्नुभयो सिस्टर मुना, बुझ्नुभयो, हजुर बुझे। अहिले तपाईँले सबैले बुझ्नुहुन्छ के सिस्टर रोमी, बुझ्नुभयो, बुझ्नुभएछ, ल यसलाई दिमागमा राख्नु है, बारम्बार दिमागमा राख्नुहोस्। यसरी चाहिँ खासमा मेरा 5 भाइहरू कहाँ पठाइदिनु भन्नुको कारण चाहिँ त्यो। अनि 29 पदमा नि उहाँले 29 पदमा अब्राहम अथवा जसले चाहिँ परमेश्वर पितालाई जनाउँछ यसो भन्नुभएको छ, 29 पद पढ्नु त। यो यहाँ भन्नुभएको कुरा अब्राहमद्वारा येशु ख्रीष्टले परमेश्वर पिताले यो भन्न चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ, उहाँले मेसेज के दिनु खोज्नु भएको भन्दाखेरि, हुन त तिमी लाज के अरे तिमी धनी मानिस, तिमीसँग पनि त त्यो मोसा र भविष्यवक्ताहरूको पुस्तकहरू छन् नै, तिमीले चाहिँ मानेनौ, होइन पूर्ण रूपमा पालन गरेनौ, त्यसमै टाँसिरहे पनि तिमीले त्योबाट अलग्गिएर मलाई मसीहको रूपमा चिनेनौ, चिन्न खोजेनौ, हो तिमीसँगै भएको जस्तो मोसा र भविष्यवक्ता पुस्तक त तिम्रा अरू 5 दाजुभाइहरूसँग पनि छन् क्या, तिमी चिन्ता गर्नु पर्दैन, त्यसैले त्यसैको सुनु तिनीहरूले। अनि 30 पद तिस र 31 पद अलिक क्रिटिकल छ है, तपाईँले बुझ्नुपर्छ, 30 र 31 पद यहाँ चाहिँ त्यो धनी मानिसले के भनेको छ भन्दाखेरि, होइन पिता अब्राहम, तर मरेकाहरूबाट कोही तिनीहरू कहाँ गयो भने त तिनीहरूले पश्चाताप गर्छन् कि, अर्थात् भन्नुको अर्थ तपाईँले त्यो लाजरसलाई चाहिँ पठाइदिनुहोस् न त्यहाँ, अर्थात् भन्नुको अर्थ ती अन्य जातिहरूलाई चाहिँ पठाइदिनुहोस् न त्यहाँ, सुन्छन् कि, जन्मजातिका इजरायलीहरूले सुन्छन् कि, यसो कृष्णले यो भन्न खोज्दै हुनुहुन्छ। 31 पद यसको एकदम सजिलोरी बुझ्ने तरिका नि, यसलाई कसरी बुझ्नुपर्छ भन्दाखेरि, 31 पद तिनीहरूले मोसा र भविष्यवक्ताहरूलाई सुन्दैनन् भने
मरेकाहरूबाट कोही बरेर उठ्यो भने पनि तिमीहरूलाई मनाइने छैन, तर तिमीहरूले सुन्दैनन् के। अहिले तिमीले मलाई जसरी लाजसलाई पठाइदियो भनेको छ नि, जस यस्तै यो प्याराबोलामा भनिए जस्तै साँच्चैकै मरेर बौरे बौराइएको व्यक्तिलाई पठायो भने पनि तिमीहरूले विश्वास गर्दैनन्। गरे त गरेनन् नि त, लाजस मरेर मरेको मान्छेलाई बौरा उठाउनु बोलाउनु भएको थियो नि त येशू ख्रिस्टले। यहुदीहरूले विश्वास गरे, सदुकी अनि फरिसीहरूले विश्वास गरे, उल्टै के भनेका थिए, लाजरसलाई मार्न खोजिरहेका थिए। येशू ख्रिस्ट मरेर मरिसकेपछि 3 दिनपछि बौरी उठिसकेपछि के भनेका थिए त्यहाँ सदुकी फरिसी यहुदीहरूले के भनेका थिए, हामीले बाइबलमा प्रश्न पढ्न सक्छौँ नि के भनेका थिए। होइन त्यो फटा बौला त्यसको सिपाहीहरूले त्यो लगेको हुनपर्छ, चोरेको हुनपर्छ, चोरेर लगा हुन्थ्यो, कहाँ बोरेर उठेको हुने हुने त होइन। त्यो त उनीहरूको चेलाहरूले चाहिँ चोरेर लगेको हुनुपर्छ, त्यो जन्मदैखेरि फटा थियो, बौला थियो, त्यसो भने होइन नि त। त्यही हल्ला नि अहिलेसम्म यहुदीहरू माझमा फिजिरहेको छ, उनीहरूले विश्वास नै गर्दैनन् के। बरे बौ मरेको व्यक्ति लाजरस उठेको थियो, येशू ख्रीष्ट आफै बौरी उठ्नु भएको थियो भन्ने कुरा त ती जन्मजातका इजरायलीहरूले सदुकी फरिसी शास्त्रीहरूले विश्वासै गर्न सक्दैनन्। हो त्यही कुरा नै यहाँ लुका 16 को चाहिँ 31 मा उहाँले प्याराबलमा भन्नु खोज्नु भएको छ। उहाँले भन्नु खोज्नु भएको कुरा के हो भन्दाखेरि, अब तिमीले मलाई जसरी लाजरस पठाइदेऊ भनेको छौ नि, यो लाजरस भनेको चाहिँ अन्य जातिहरू हो, यिनीहरूले निगा पाउने समय सुरु हुँदैछ, अब यिनीहरूलाई पठायो भने पनि तिमीहरूले सुन्दैनन् के, तिम्रो दाजुभाइहरूले सुन्दैनन्, तिमीले पनि सुनेनौ धनी मानिस, तिम्रो पाँच भाइहरूले पनि सुन्दैनन्। मरेकाहरूबाट बौराइयो, बौराई बौराइनु अर्थ के हो भन्दाखेरि, जसरी गरिब मानिस नि अब्राहमको काखमा पुग्यो, ती अन्य जातिहरू नि पहिला साँच्चै मरेका थिए के। एफएससी 2:1 एफएससी 2:1 अनि तिमीहरू जो अपराध र पापहरूमा मरेका थियौ, बस एकछिन एकछिन यति, तिमीहरू एफिसीको मण्डलीले लेख्दैछन्, एफिसीको क्रिस्चियनहरूलाई लेख्दैछन्, पहिले जन्मजातिको इजरायलीहरू त होइन नि तिमीहरू, पछि विश्वास गरे हो नि त येशू ख्रीष्टलाई। अनि के भनेको छ, तिमीहरू जो अपराध र पापहरूमा मरेका थियौ, मरेका यहाँ सर्कल गर्नु त, साँच्चै अन्य जातिहरू एक हिसाबले मरेका थिए के। अनि मरेका थियौ, तिमीहरूलाई उहाँले जीवित पारिदिनु भयो, दुई पद जुन पापहरूमा तिमीहरू बितेका समयमा यस संसारको रीति अनुसार आकाशको अधिकारको शासक अर्थात् त्यस आत्मा अनुसार हिँड्थ्यौ, जसले अहिले आज्ञा नमान्ने सन्तानहरूमा काम गर्छ। यसको अर्थ के हो भन्दाखेरि, त्यो लाजरसले जनाउनु खोजेको अन्य जातिहरू छ नि जो चाहिँ परमेश्वरको निगाहमा आउँदैछन् नि, त्यो ती जातिहरू त पहिला साँच्चै मरेकै थिए के, पापहरूमा मरेकै थिए। किन भन्दाखेरि तिनीहरूलाई त्यो पापबाट एटोन गर्न सक्ने कुनै बाटो थिएन नि त। तिनीहरू अहिले यो दृष्टान्तमा चाहिँ अब्राहमको काखमा ल्याइएका छन् अर्थात् परमेश्वरको निगाहमा ल्याइएका छन्, दृष्टान्तमा देखाउन खोजिएको हो। यी मरेकाहरूबाट बौराइएका अथवा पहिला परमेश्वरबाट रहित अहिले परमेश्वरमा परमेश्वरको निगाहमा ल्याइएका लाजरसले जनाउने दर्शाउने अन्य जातिहरूलाई ती जन्मजातिका इजरायलीहरूका पठाए पनि नि तिनीहरूले विश्वासै गर्दैनन् भन्न खोजिएको हो कि। विश्वास गरे त गरेन नि त, प्रेरितहरूले पेन्टिकोसको दिनमा विश्वास गर्दा चाहिँ बोल्दाखेरि त्यत्रा धेरै मध्ये कतिजना चाहिँ यहुदीहरू थिएर, यिनीहरू बौला हुन् भने होइनन्। पावल रोममा भएका यहुदीहरूलाई आफ्नै दाजुभाइहरूलाई म विश्वासमा ल्याउँछु भनेर कति कष्ट चाहिँ गरे, के गरे त रोमीहरूले, उल्टै चाहिँ पावललाई चाहिँ रोमको चाहिँ जेलमा पठाए होइनन् र। धेरै कमले मात्रै जन्मजातिका यहुदीहरूले धेरै कमले मात्रै विश्वास गरे, तर धेरै चाहिँ
अन्य जातिहरूले नै परमेश्वर येशु ख्रीष्टलाई विश्वास गरेका छन्। यस अर्थमा यो लुका 16 को चाहिँ मरेकाहरूबाट कोही बौरेर उठ्यो, यसको अर्थ चाहिँ के हो भन्दाखेरि लाजरस जस्तै अथवा अन्य जातिहरू जो चाहिँ परमेश्वरको निगाहबाट मरेका थिए, जो चाहिँ परमेश्वरको निगाहमा आएका छन्, ती अन्य जातिहरूले ती मसाको व्यवस्थामा अडिने जन्मजातिका इजरायलीहरूलाई सुसमाचार सुनाए पनि तिनीहरूले विश्वास गर्दैनन् भन्न खोजियो। किन भन्दा तिनीहरू त्यही मोसा र भविष्यवक्ताको पुस्तकमै अडिन्छन् भन्न खोजिएको हो। अब यसको चुरो नि तपाईँले यसको एउटा चाहिँ रस एउटा चाहिँ चुरो के छ भन्दाखेरि यो घटना नि यो लुका 16 को 19-31 को धनी मानिस र लाजरसको घटना र पावलले रोमी 11 को 19-16-24 मा भनेको घटना नि एउटै कुरा हो के? रोमी 11:16-24 पढ्नुभन्दा पहिला रोमी 11 को टाइटलमा पढ्नु के छ? रोमी 11 को टाइटल सबै इजरायलीहरू त्यागिँदैनन्, पावलले लेखा छ नि, होइन रोमी मण्डलले लेखा छ नि, जोएल पढ्नु त टाइटल के छ? सबै इजरायलीहरू त्यागिँदैनन्। सबै इजरायली चाहिँ त्यागी नै होइन, अनि यहाँ उनले 11 पदबाट चाहिँ कलम गाँसिएको कलमी बाँधिएको कुरा उनले लेखा छन्, जङ्गली जैतुन र प्राकृतिक जैतुन 24 पदसम्म त्यही कुरा लेखा छन् के। यो रोमीको कुरा नि रोमी 11:16-24 को घटना र लाज धनी मानिस लाजस एउटै कुरा हो के? एउटै सेम कुरा हो। यसु ख्रिस्टले दृष्टान्तमा भन्नुभयो, पावलले त्यो कुरालाई रुख र कलमीसँग जोडिएर फिगरेटिभ ल्याङ्ग्वेजमा भनेछन्, तर दुइटै एउटै कन्टेक्स्ट हो के, बुझ्नु हुँदैछ? धनी मानिस र लाजरसमा यसु ख्रिस्टले भन्नु खोज्नु भएको कुरा पनि अब इजरायलीहरू चाहिँ निगाहबाट चाहिँ टाढिन्छन् टाढिँदैछन्, अन्य जातिहरू चाहिँ निगाहमा आउँदैछन् भन्न खोज्नु भएको, त्यो कुरो त समरी त त्यही हो नि त। पावलले पनि रोमी 11 को अध्यायमा त्यही कुरा नै भने हुन् कि, बस उनले चाहिँ त्यो कन्टेक्स्टलाई चाहिँ उसले अब हाँगा रुखसँग कलम बाँधेको कुरासँग त्यसरी कम्पेयर गरेका छन्, तर कुरा एउटै हो, बुझ्नु हुँदैछ? तर यसो कृष्णले जब धनी मानिस र लाजरस भन्नुभयो नि, उहाँले एउटा कुरा चाहिँ थप्थ्यो भन्नु भएको छैन कि, के कुरा भन्नु भएको छैन भन्दाखेरि, धनी मानिस र लाजरसमा चाहिँ इजरायल त्यागिने जन्मजातिका इजरायलहरू त्यागिने कुरासम्म कुरा अड्किएको छ, त्यसपछि तिनीहरू फेरि रिस्टोर हुने भन्ने कुरा चाहिँ यसो कृष्णले भन्नु भएन क्या त्यहाँ। इजरायल सधैँभरि त्यागिने त होइन त, जन्मजातिको इजरायलीहरू चाहिँ एउटा कुनै कन्टेक्स्टसम्म उनीहरूको डिस्पेपर लम्बिने हो, त्यो भनेको एराउन्ड 1845 इयर्स अफ डिस्पेपर चाहिँ कुनै एउटा डेटसम्म लम्बिन्छ, 1914 चाहिँ 1914 फर्स्ट वर्ल्ड वर भयो, त्यसपछि 1948 त इजरायल रिस्टोर भएको छ नि त, फेरि जायनिस मुभमेन्ट भएको छ नि त, इजरायल रिस्टोर हुन्छ यसो कृष्णलाई थाहा थियो, तर त्यो कुरा नि उहाँले धनी मानिस र लाजरसमा चाहिँ भन्नु भएन क्या, त्यो कुरा किन भन्नु भएन भन्दाखेरि यो कन्टेक्स्ट थिएन क्या, यो धनी मानिस र लाजरसको अगाडिको कन्टेक्स्टहरू हेर्ने हो भने जसरी उनीहरू चाहिँ खिसी गरिरहेका थिए, त्यही भेला भएका पापी र महसुल उठाउनेहरूलाई चाहिँ पापीहरू भनेर चाहिँ यसु ख्रिस्टलाई चाहिँ दोष लगाउँदै थिए, अनि खिसी गरिरहेका थिए, यो कन्टेक्स्टमा नि उहाँले धनी मानिस र लाजरस खण्डमा इजरायल जन्मजातिका इजरायलहरू फेरि कुनै समयमा रिस्टोर हुन्छ भन्ने अवस्था थिएन त्यहाँ, भन्दाखेरि पनि महत्त्व थिएन कि, यस कारणले उहाँले इजरायलीहरूको अन्तसम्म मात्रै कुरा गर्नुभयो, तर पावलले चाहिँ इजरायलीहरू फेरि रिस्टोर हुनेछन् भन्ने कुरा चाहिँ पावलले जोडेका छन्, त्यो कुरा चाहिँ रोमी 11:25-31 छ, यो यो कुरा चाहिँ पढौँ है, रोमी
25 देखि 31। रोमी आएको हो यसरी सारा इजरायलले मुक्ति पाउनेछ जसरी किनकि परमेश्वरको अनुग्रहका दानहरू किनकि जसरी विदेशका सबैहरूमा तिमीहरूले प्रकृष्ट विश्वास गरेका थिएनौ उनले तिमीहरूको विश्वासको कारणले तिमीहरूले कृपा पाएको छ त्यसरी नै तिमीहरूले पाएको तिमीहरूले भनेर तिमीहरूले पनि अहिले विश्वास गरेका छैन। पावलले चाहिँ यो इजरायलले फेरि मुक्ति पाउनेछ भन्ने कुरा चाहिँ यहाँ जोडिया छन्, तर येशु ख्रीष्टले चाहिँ धनी मानिस लाजरसमा त्यो अझै पछाडिको कुराहरू चाहिँ भन्नु भएन, भन्नुभएको छैन है। तर हामीले एउटा के बुझ्नुपर्छ भन्दाखेरि धनी मानिस र लाजरस र पावलले लेखेको कलमीको कुरा चाहिँ एउटै कुरा हो कि, तर फरक फरक पर्सेप्सनमा लेखिएको हो। अर्को कुरा चाहिँ तपाईँले के बुझ्नुपर्छ, यति पढिसकेपछि नि हामीले त अहिले त धनी मानिस र लाजरस त कहाँ चाहिँ राष्ट्रहरू इजरायल राष्ट्र अन्य जातिका वर्गहरू भनेर पढ्यौँ त, त्यसो हो भने त यो धनी मानिस त साँच्चै नरकमा नगा रहेछ नि त। धनी मानिस मरिसकेपछि त्यसको त्यो नमर्ने आत्मा जुन हामीले सोचिरहेको छौँ, जुन आम क्रिस्चियनहरूले बुझिरहेछन्, त्यसको त्यो नमर्ने आत्मा त साँच्चै नरकमा त नगा रहेछ नि त। लाजरस जो मरे त्यसपछि त्यसको लाजरसको साँच्चै त्यो भित्र नमर्ने आत्मा जुन हामीले सोचिरहेछौँ, जुन आम क्रिस्चियनहरूले बुझिरहेछन्, त्यो आत्मा नै साँच्चै अब्राहमको कोखमा त नपुर्याइ रहेछ नि त, होइन र ब्रदर जोएल? होइन होइन र हजुर हो। यस कारणले गर्दा अब आत्मा त्यस्तो नमर्ने आत्मा छ भन्नको निम्ति, प्रमाण दिनको निम्ति धेरै आम क्रिस्चियनहरूले प्रयोग गर्ने धनी मानिस र लाजरसको खण्डलाई हामी सबैले राम्रोसँग बुझेका छौँ। यो खण्डले खासमा त्यस्तो नमर्ने आत्मा छ भनेर बताउन खोजेको चाहिँ होइन, जबकि यो खण्ड दृष्टान्त हो, दृष्टान्तमा भनिएका कुराको खास मिनिङ चाहिँ फरक हुन्छ, यसले अरू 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 कुनै कुराहरू भन्न खोजिरहेको छ। यस कारणले गर्दा अब हामीले समरीमा चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि, प्राण आत्मा शरीरको कन्टेक्स्टमा त्यस्तो नमर्ने आत्मा चाहिँ छैन, त्यो बाइबलमा कतै पनि त्यस्ता कुराहरू चाहिँ उल्लेख भएका छैनन्। बुझ्नुपर्छ तपाईँ सबैले। अब उसो चाहिँ त्यस्तो नमर्ने अथवा अमर रहने आत्मा चाहिँ छैन भन्ने कुरा चाहिँ हामीले सबैले बुझ्नुपर्ने हुन्छ। मानिस आफैमा प्राण हो, मानिसभित्र त्यस्तो प्राण अथवा आत्मा हुने होइन। आत्मा भनेको चाहिँ मानिसको बनावटको सन्दर्भमा चाहिँ आत्माले परमेश्वरको सास अथवा जीवनको सास अथवा परमेश्वरको आत्मालाई जनाउँछ। त्यो आत्मा नदेखिने हुन्छ, त्यो मानिस मरिसकेपछि त्यो आत्मा उहाँकै अधीनमा आउँछ, त्यो कसैले चाहेर पनि आफूले आफ्नो शरीरमा अडाउन सक्दैन। यस हेतुमा मानिसभित्र प्राण आत्मा हुने होइन, तर मानिस आफैमा प्राण हो, प्राण मर्न सक्छ, त्यस्तो नमर्ने आत्मा अथवा इन्टिटी हाम्रो चाहिँ शरीरभित्र छैन। तपाईँहरूले सबैले बुझ्नुभयो?
अब अर्को एउटा इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरि, कहिले काहीँ तपाईँहरूलाई काम लाग्न सक्छ यो रिच म्यान एन्ड लाजरसलाई नि, प्याराबल अफ कहिले काहीँ चाहिँ प्याराबल अफ डाइभ्स एन्ड लाजरस पनि भनिन्छ है। तपाईँले नोट डाउन गरेर राख्नु होला आफ्नो कपीमा बाइबलमा, कतै नोट डाउन गर्नु होला यसलाई, कहिले काहीँ प्याराबल अफ डाइभ्स एन्ड लाजरस पनि भनिन्छ। हुन्छ, परमेश्वरले आजको वचन तोडाइमा आशिष दिनुभएको होस्। अब तपाईँहरूलाई केही डाउट छ भने सुन्न सक्नुहुन्छ।